यो सरकार साँच्चैकै भ्रष्टाचारी भएर प्रमाणित भयो भने यो नेकपाको सरकारका अब प्रधानमन्त्री मन्त्रीहरू होइन हामी होइनौँ भन्न मिल्छ? कोरोना सङ्क्रमणको यत्रो अभियानमा उहाँहरूको सङ्गठनले कहाँ स्वयंसेवी भएर काम गर्यो? उहाँहरू स्वयंसेवी भएर काम गर्ने बेला घर बस्ने, कसैले राम्रो काम गर्यो भने खुट्टा तानेर उसको पदलाई होचाएर आफू अग्लिने प्रकारको प्रतिस्पर्धा नै हुन्छ यो देशमा। नेतृत्वमा पुऱ्याएर नेतालाई खुइलाएर केही पनि होइन भनेर त्यस्तै प्रकारको नेतृत्व फेरि जन्माउने मुलुकले कतिचोटि ठेक्न सक्छ? अब तपाईँको 20 लाखको खानेपानी 20 वर्षमा हिजो सम्पन्न भएका थिए बहुदलीय व्यवस्थामा। रेल ल्याउने, पानी जहाज ल्याउने ठुला ठुला सपना र परिकल्पना देखाएर झुक्याएर मत लिएको सरकार हो। यो सरकारको धज्जी उड्दैछ अहिले नेपाली जनताको सामुमा। इतिहासकै सबभन्दा बढी भ्रष्टाचार गरेको भनेर ट्रान्सपरेन्ट इन्टरनेसनलको किताबहरूमा छ। अहिले नेपाल विभिन्न विश्वव्यापी जर्नलहरूमा निक्लेको छ। व्हाइट बडीदेखि लिएर मात्र होइन हरेक प्रकरणमा स्वास्थ्य सामग्री खरिद जस्तो प्रकरणमा समेत भ्रष्टाचार गरेको देखिएको छ। उहाँको सरकारको पालामा सगरमाथा उचाइ बढ्यो, हामीले सगरमाथालाई तलबाट पुस गरेर माथि बढाइदियौँ। यस्तो हावादारी कुरा गरे हुँदैन। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। विशेष गरी नेकपाभित्रको आन्तरिक विवाद एकातिर भइरहँदा के वास्तवमै नेकपाभित्रको आन्तरिक विवाद अब के स्थायी कमिटीको यो छलफलले 28 गते बस्ने भनिएको बैठकमा के प्रधानमन्त्री उपस्थित भएर यो बैठकले के वास्तवमै आन्तरिक विवादलाई समाधानतिर लग्छ या नेकपाभित्रको विवाद फुटको सङ्घारमा पुग्छ? यो आम जनताको एउटा प्रश्न हो र नेकपाले काम गर्न सकेन भन्ने धेरैको आरोप छ। तर यो बीचबाट प्रतिपक्ष झन्डै 3 वर्षपछि एकपटक फेरि बिउतिरहेको हो कि निन्द्रामा सुतेको जस्तो देखिने प्रतिपक्ष यसपटक जुर्मुराएको देखिरहँदा के वास्तवमै आँधीबेहरीको सिर्जना हुने हो कि के नहुने हो भने जसरी यतिखेर नेपाली काङ्ग्रेसले सडक आन्दोलनको घोषणा गरेको छ। यही मङ्सिर 29 गतेका लागि देशव्यापी रूपमा उहाँहरूले 77 वटा जिल्लामा खास गरी यो सर्वसत्ता अधिनायकवादका विरुद्धमा आन्दोलन गर्ने एनाउन्स गर्नुभएको छ। साँच्चीकै यो महामारीको समयमा सरकारको प्रेजेन्टेसन या सरकारले गर्नुपर्ने सर्भिस डेलिभरीका कुराहरूमा पनि आम जनतामा फ्रस्ट्रेसन छ भने अर्कोतिर चाहिँ यो व्यवस्थाका विरुद्ध र यो उपलब्धिका विरुद्ध प्रतिगामीका रूपमा परिवर्तनकारीहरू सडकमा उत्रिरहँदा के वास्तवमै सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा आएर यो व्यवस्थाको रक्षा गर्ने अवस्था आउन सक्छ कि सक्दैन? यी यावत सन्दर्भमा पछिल्लो समय 3 वर्षमा नेकपाको सरकार कति सफल कति असफल र यो 3 वर्षमा प्रतिपक्ष कहाँ कहाँ चुक्यो, यी लगायतका प्रश्नमा आज हामी विशेष गरी यो डिबेटमा सार्वजनिक बहसमा कुराकानी गर्छौँ। कुराकानीका निम्ति हामीसँग 2 जना बडो महत्त्वपूर्ण बौद्धिक युवा नेता हामीसँग हुनुहुन्छ। नेकपाका युवा नेता, सुदूरपश्चिम प्रदेशका प्रदेश कमिटी सदस्य एवं सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीका मुख्य सल्लाहकार एवं स्वकीय सचिव आज हामीसँग हुनुहुन्छ शिव ओली। र त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसका चाहिँ युवा नेता, महासमिति सदस्य एवं पूर्व नेभी सङ्घका कार्यवाहक अध्यक्ष क्षितिज भण्डारी आजको यो डिबेटमा हुनुहुन्छ। उहाँहरू 2 जनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँहरू 2 जनालाई स्वागत छ। धन्यवाद नवराजजी। धन्यवाद। म पहिलो प्रश्न सुरुवात गर्न चाहन्छु ओली सरबाट। ओलीजी, अब विशेष गरी उहाँ प्रदेश सरकारको मुख्यमन्त्रीको विशेष सल्लाहकार स्वकीय सचिव पनि हुनुहुन्छ। म त्यो विषयभन्दा विशेष गरी नेकपाको केन्द्रीय राजनीतिमा रहेर म आजको यो डिबेटलाई सुरुवात गर्न चाहन्छु। यो 3 वर्षमा नेकपाको सरकार झन्डै 3 वर्ष पुग्न आँटेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा त्यसै गरी प्रदेशमा चाहिँ निर्वाचित भएका मान्य सांसदहरूको समय करिब 3 वर्ष पुगेको छ। यो 3 वर्षमा नेकपा कति सफल कति असफल, जनताका बीचमा गरेका बाचा सपना कति पुरा गर्न सकियो कति गर्न सकिएन? वास्तवमा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार सङ्घमा, प्रदेशमा र खास गरी अधिकांश स्थानीय तहमा छन् र यहाँहरूले देख्नुभएको छ अहिले देशले एउटा स्थिर सरकार प्राप्त गरेको छ। नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रक्रियामा सरकार आफ्नो गतिमा अगाडि बढिरहेको छ र यसको बीचमा जसरी अहिले विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण देखिएको छ, यसले गर्दा सरकारको केही ध्यान यो कोरोना विश्वव्यापी महामारीको रूपमा अगाडि बढेको छ। यसलाई नियन्त्रण र व्यवस्थापन गर्नमा पनि सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भएकोले अहिले सरकारको मूलभूत ध्यान त्यतातिर पनि केन्द्रित भएकै छ। तर सरकार गठन भएको यो 3 वर्षमा हाम्रो देशको समग्र विकास, खास गरी भौतिक पूर्वाधारका क्षेत्रमा र सामाजिक क्षेत्रको विकासमा सरकारले महत्त्वपूर्ण रणनीतिक योजनाका साथ आफूलाई उभ्याएको छ र राष्ट्रिय गौरवका आयोजनाहरूले पूर्णता पाउने दिशामा अगाडि बढेका छन्। सुशासनको क्षेत्रमा र अहिले भएको चाहिने जुन हिजोको प्रशासनिक क्षेत्रमा देखिएका अराजकताहरू
र अन्य जुन प्रकारको आरोप प्रत्यारोपमा रोल्मलिएको राजनीतिलाई एउटा संस्थागत तरिकाले एउटा सिस्टम बसाउनेतर्फ यो सरकार दृढ रूपमा अगाडि बढेको छ। सरकारका केही कमी कमजोरी डे टु डेको काममा हुन सक्छन्, जनताका अपेक्षा आकाङ्क्षाहरू धेरै छन्। किनभने यहाँले देख्नुभएको छ हाम्रो देश लामो समयदेखि विभिन्न आन्दोलन, विभिन्न अधिकारका नाममा, विभिन्न उत्पीडनका विरुद्ध विभिन्न आन्दोलनमा हाम्रो देश लामो समयसम्म गुज्रिरहेको अवस्था र अहिले आएर सामाजिक आर्थिक रूपान्तरणको दिशामा सरकार गति प्रदान गर्ने दिशामा अगाडि बढिरहेको छ। जस्तो ओली सर, यो 3 वर्षमा के साँच्चीकै सरकारले या भनौँ तपाईँहरूको पार्टीले नेकपाले जनताका बीचमा गरेका वाचा बन्धनलाई चाहिँ कति आत्मसात गर्यो, कति चाहिँ पुरा गर्न सक्यो? किनभने सडकमा पनि सुनिन्छ, अन्य ठाउँमा पनि सुनिन्छ कि वास्तवमा यो जनमत अनुसारको यो सरकारले जुन पर्फर्मेन्स दिनु पर्थ्यो दिन सकेन भन्छन्। यो साँचो हो कि के भन्नुहुन्छ यसलाई? वास्तवमा घोषणा पत्रमा जारी गरिए अनुसार र ती गरेका प्रतिबद्धता अनुसार नै सरकार र पार्टीको निर्देशन र नीति अन्तर्गत नै सरकार सञ्चालन हुनुपर्ने हो। तर पनि केही महत्त्वपूर्ण इस्युमा सरकारले आफूलाई पुनर्विचार गरेर फेरि पनि रूपान्तरणको दिशातर्फ र हिजो गरिएका प्रतिबद्धताहरूलाई समयमै पुरा गर्ने हिसाबले जानु चाहिँ पर्छ। र यस बीचमा अब सतही रूपमा सरकारले केही पनि गरेन भन्ने तरिकाले जो आरोप छ त्यो चाहिँ सत्य होइन। तथ्यले के देखाउँछ भने यो सरकारले यो अवधिमा भौतिक निर्माणको क्षेत्रमा पनि निकै महत्त्वपूर्ण कामहरू गरेको छ, उल्लेखनीय कामहरू गरेको छ। राष्ट्रियताको सवालमा पनि यहाँले थाहा पाउनु भएको छ, विगत लामो समयदेखि रहेका हाम्रा चाहिने कूटनीतिक सम्बन्धहरूलाई सुदृढ गर्नुपर्ने, आफ्नो राष्ट्रियताको पक्षमा दृढताका साथ उभिनुपर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी यो सरकारले नेपालको छविलाई उच्च कायम राख्नको निम्ति गरेका प्रयत्नहरू छन् त्योलाई हामीले चाहिने सानो मुटु बनाएर खुम्चाएर सरकार र यो एउटा चाहिने अमुक व्यक्तिको सरकार हो भनेर हामी जसरी आरोप प्रत्यारोपमा उत्रिएका छौँ त्यो चाहिँ मलाई लाग्छ तथ्यसँग। यो निराश किन त जनताहरू खास गरी यतिखेर सरकारले काम गर्न सकेन, डेलिभरी भएन, केही गरेन, के पनि गरेन यो सरकारले भन्छन् किन त? ल भन्नुहोस् त। केही पनि नभएको त कहाँ छ र नमराजी? अलिक कम भएको होला होइन। अब तपाईँको चाहिँ त्यो गतिमा अलिकति मैले भने अहिले जो कोरोना सङ्क्रमणले अहिले नेपालको मात्र होइन विश्वको अर्थतन्त्र थिलो थिलो भइरहेको अवस्थामा जसरी हाम्रा विकासका पूर्वाधारहरू द्रुत गतिमा जानुपर्ने हो त्यो अलिकति रोकिएको छ। यो एउटा चाहिने सरकारले सिर्जना गरेको समस्या होइन नि त। र यसको बावजुद पनि सरकार आफ्नो नीतिमा अडिग छ अनि सरकारमा पनि केही सबै राम्रो गरेको भन्ने त हुँदैन होइन। सरकारले समग्र देशको ध्यान दिनुपर्ने विकास कार्यक्रम होइन, सामाजिक सुरक्षाका कार्यक्रमहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्ने कुरा, सङ्घीय प्रणालीलाई स्थापित गर्ने कुरा होइन, संविधानलाई कार्यान्वयन गर्ने कुराहरू र विभिन्न प्रतिगामी हरकतहरूलाई पनि चाहिने होइन मूलधारमा उनीहरूलाई पनि सम्बोधन गर्ने या उनीहरूको पनि चाहिने चलखेललाई निश्चित पार्नुपर्ने भएको हुनाले सरकार बहुआयामिक तरिकाले नै अगाडि बढेको छ। यो सरकार सफल सरकार हो अहिले 3 वर्षको समीक्षा गर्ने हो भने? अब यो त अब मैले भन्दा पनि जनताले त्यसको मूल्याङ्कन गर्ने कुरो हुन्छ किनभने हामी बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा छौँ। यदि सरकारले राम्रो गर्न सकेन भने त अब मैले जति राम्रो गरेँ भने पनि त आखिर जनताले त कठघरामा उभ्याउँछन् नै। त्यसो भए हुनाले यसको समग्र मूल्याङ्कन त आखिर जनताले जनमतबाट दिने नै छन्। त मैले के हो मेरो आग्रह भने जुन सरकारले आफ्नो नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्ने चरणमा छ सरकारलाई सहयोग गरौँ। मलाई लाग्छ विगत लामो समयदेखि विभिन्न राजनीतिक दलहरू र विभिन्न व्यवस्थाका नाममाहरूमा शासन सत्ता सञ्चालन भए र विश्वका कयौँ देशका यस्ता उदाहरणहरू छन् जसले 20-30 वर्षमै कायापलट गरे। तर हाम्रो विभिन्न व्यवस्थामा 20-30 वर्ष अवसर पाउँदाखेरि पनि जहाँको त्यही भएकोले अहिले जनता त्यहाँनिर उहाँहरूको खास असन्तुष्टिको कुरा। बहुदलीय व्यवस्था कति वर्ष चल्यो? 18 वर्ष। कसले नेतृत्व गरेको थियो? त्यो 18 वर्षमा के देशको सामाजिक आर्थिक रूपान्तरण गर्न सकिँदैन थियो? सकिन्थ्यो। र अब गणतन्त्र स्थापित भइसकेपछि पनि देश त्यस्तै अस्थिरतातिर जाने होइन केही पनि नहुने हो कि भन्ने उहाँहरूलाई चिन्ता छ। तर नेकपा आफ्नो प्रतिबद्धताबाट च्युत हुनु हुँदैन। पार्टीभित्र देखिएको जुन अन्तरसङ्घर्ष जस्तो अलिअलि किचलो जस्तो यसलाई समयमै व्यवस्थापन गरेर राष्ट्रिय रूपमा पार्टीलाई अगाडि बढाउँदै फेरि एउटा विकास र समृद्धिको जो सपना छ त्यसलाई हाम्रै कार्यकालमा पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ। क्षितिजी, अब तपाईँ नेपाली काङ्ग्रेसहरू लामो यो सुताइपछि कुम्भकर्णको सुताइबाट जुरुक्क उठ्या देखिन्छ। यो कसरी यो संयोग हो कि यो मौकामा चौका हान्न खोज्या हो कि क्षितिजी के हो? यो खालि तपाईँहरूले यो विरोधका नाममा विरोध हो कि 29 गते गर्न भनिरहनु भएको छ? सरकार उहाँले भन्नुभयो काम गरिरहेकै छ, विकास र समृद्धिका लागि हामी अगाडि छँदैछौँ, जनताको जनमत अपमान हुँदैन, धैर्य गर्नुपर्छ, रातारात हुन्छ र 18 वर्षमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो,
सिनको नभएछ नि अहिले नेकपाको 3 वर्षमै चाहिँ ठुला ठुला सपना चाहिँ देख्नुपर्ने यही नै हुनुपर्ने तपाईँहरूको यो आन्दोलनको औचित्य के छ मलाई भन्नुहोस् त क्षितिजी। हेर्नुहोस् 2048 सालमा जब नेपाली कङ्ग्रेसको सरकार बन्यो छोटो अवधिमै तत्कालीन कम्युनिस्ट पार्टी अहिलेको नेकपाको ओलीजीले नेतृत्व गरिराख्नु पार्टीले एमाले नेपाली कङ्ग्रेसको विरोध गर्यो, कर्मचारी उचाल्यो, आन्दोलन गर्यो, तोडफोड गर्यो, रेलिङ भाँच्यो, कहिले मदन भण्डारीको हत्याको आरोप लगायो, कहिले मनगढन्ते आरोप लगाएर नेपाली कङ्ग्रेस सरकारका विरुद्धमा विभिन्न खेल खेल्यो र अन्तगत त्यसले नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक राजनीतिमा पनि परिणाम ल्यायो र संसद विघटन भयो। यस्ता विविध पटक पटक कम्युनिस्टहरूले यस्तो गर्दै आएको र नेपाली कङ्ग्रेसले यस्ता कुराहरूलाई घटाउँदै गएको हुनाले नेपाली कङ्ग्रेसले वर्तमान सरकारको विरोधमा केही समय लिनुपर्छ, सरकारलाई काम गर्न दिनुपर्छ भनेर हनीमुन डेज कुर्यो, 9 महिना कुर्यो, 1 वर्ष कुर्यो र कुर्दै सरकार जाने बेला भइसक्यो। कहिले कोरोनाको कारण देखाउँछन्, कहिले केही देखाउँछन्, वाइड बडीमा भ्रष्टाचार भयो र उहाँले आफै स्वीकार्नुभयो धेरै कमजोरीहरू भएका छन्, हाम्रो ओलीजीले स्वीकारिसक्नुभयो र केही उहाँले नस्वीकारेका कुराहरू के भने भ्रष्टाचार गरेको छैन भन्दा इतिहासकै सबभन्दा बढी भ्रष्टाचार गरेको भनेर ट्रान्सपरेन्ट इन्टरनेसनलको किताबहरूमा छ। अहिले नेपाल विभिन्न विश्वव्यापी जर्नलहरूमा निक्लेको छ कि नेपालको यो सरकारले वाइड बडीदेखि लिएर मात्र होइन हरेक प्रकरणमा स्वास्थ्य सामग्री खरिद जस्तो प्रकरणमा समेत भ्रष्टाचार गरेको देखिएको छ। भ्रष्टाचार कतै छानबिन भएन, लेखा समितिका प्रतिवेदनहरू भन्नुभयो सरकार त सफल छ, दिशामा अग्रसर छ, समय लाग्छ। आम जनतालाई सोध्नुहोस्, तपाईँ सडकमा हिँडिरहेको मान्छेलाई सोध्नुहोस्, चिया पसलमा गएर उभिनुहोस्, जनता अत्यन्तै नैराश्यतामा छ। आज जसरी चाहिँ राजाका पक्षमा जुलुसहरू निक्लिरहेका छन्, प्रतिगामी हामीले भनिरहेका छौँ, त्यो जुलुसहरू नेपाली कङ्ग्रेसले निकालेको होइन। त्यो जनता नेकपाको सरकार असफलताको प्रतीकमा सरकारको यति छोटो समयमा लोकतान्त्रिक गणतन्त्र र संविधान आएको यति छोटो समयमा जनताहरू आक्रोशित भएको यो विश्वको इतिहासहरूमा बिरलै पाइन्छ। कुनै राजनीतिक शक्तिको ठुलो एकदम तामझाम र ठुलो षड्यन्त्रको बगैर जनता स्वतःस्फूर्त ढङ्गले सरकारका विरुद्ध उत्रिरहेका छन्। अहिले पनि नेकपाको अध्यक्ष प्रधानमन्त्री ओली र प्रचण्डको जुहारीले देशलाई अनिर्णयको बन्दी बनाएको छ। उहाँहरू कुनै पनि काम गर्न सकिराख्नु भएको छैन र पूर्णतया रूपमा यो सरकार असफल भएको छ। नेपाली जनताले निकास खोजेका छन् र त्यसै सन्दर्भमा हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाले उहाँले भन्नुभयो नि त राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढाइदिनु। तपाईँ त्यो त जुन दुर्व्यवहार गरे त्यो भयो, नेतालाई समात्यो, तसर्थ चाहिँ अब यो सरकारका विरुद्ध लागौँ, जनताहरू पनि सडकमा छन्। उहाँले भन्नुभयो नि सामाजिक रूपमा पनि विकास निर्माणमा भनौँ या रूपान्तरणमा छौँ हामी, चेतनाको स्तर विकास भइरहेको छ। भौतिक पूर्वाधारको पनि राष्ट्रिय गौरवका योजना लगायत विभिन्न विकास निर्माणका योजनाहरू पनि त अगाडि बढिरहेका छन्। समय लाग्छ, पर्खिनु पर्यो। हिजो 18 वर्षसम्म तपाईँहरू सिङ्गो नभाँच्ने हरेक विषयलाई चाहिँ तपाईँहरूले चाहिँ गरिरहने, अनि अहिले आउँदा चाहिँ काम गरिरहेको बेलामा अनि अवरोध सिर्जना गरेर यो असफल बनाउने तपाईँहरूको यो स्ट्राटेजी। नेकपाको सरकार हाइपोथेटिकल कुराहरू जनतालाई भनेर रेल ल्याउने, पानी जहाज ल्याउने ठुला ठुला सपना र परिकल्पना देखाएर झुक्क्याएर मत लिएको सरकार हो। यो सरकारको धज्जी उड्दैछ। अहिले नेपाली जनताका सामुमा नेकपा सरकारले केही पनि काम गर्न नसकेको भन्ने देखिएको छ। सामाजिक रूपान्तरण नेकपाको सरकारले ल्याएको होइन। लामो समय माओवादी द्वन्द्व, त्यसपछि यसको संसदको पुनर्स्थापना, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको संविधान सभाको निर्वाचन, सुशील कोइरालाको नेतृत्वमा भएको संविधान निर्माण, शेरबहादुर देउवाको नेतृत्वमा भएको संविधान निर्माणको कार्यान्वयन लगायत र त्यसपछि शान्तिपूर्ण नेपाली कङ्ग्रेसले सत्ता हस्तान्तरण गरेपछि र नेकपाको समेत सरकारले चलाइसकेपछि लामो समयले जनताले बुझेका हुन् सामाजिक रूपान्तरण कुनै सरकारको कारण आउँदैन। भन्न त यो पनि भनिदिए हुन्छ कि उहाँको सरकारको पालामा सगरमाथाको उचाइ बढ्यो, हामीले सगरमाथालाई तलबाट पुस गरेर माथि बढाइदिउँ, यस्तो हावादारी कुरा गरे हुँदैन। र जहाँसम्म विकास निर्माण, बाटोघाटो केही सडक निर्माणहरू भएका छन्, तर राष्ट्रिय गौरवका सबै आयोजनाहरू अल्पत्र छन्। राष्ट्रिय गौरवका नाममा बनिएका तपाईँ हामी सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने मान्छे आज हाम्रो सेती हाइड्रो कहाँ गयो, हाम्रा तमाम प्रोजेक्टहरू कहाँ गए? यी सम्पूर्ण कुनै पनि विकास निर्माणको ठुलो आयोजनामा बजेट छैन। पुल उद्घाटन गर्नेको नाममा, विकास निर्माणको घोषणा गर्नेको काममा मात्रै काम भइरहेको छ। कामको कार्यान्वयनको गति अत्यन्तै फितलो छ, त्यसमा लागि बजेट पर्याप्त पुगेको छैनन् होइन। यी सबै अहिलेको तपाईँहरूको यो 29 गतेको जुन विरोध या भनौँ प्रदर्शन छ, यो विरोधका लागि प्रतिपक्षको धर्म निभाइरहनु भयो। नेपाली कङ्ग्रेस यो मुलुकको लामो इतिहास बोकेको एउटा परिपक्व पार्टी हो र नेपाली कङ्ग्रेसले यो ठुला ठुला इस्युहरूमा पनि साङ्केतिक विरोध गर्यो। तर अहिले अति भएपछि क्षति हुन्छ भने जस्तो एकातिर राजावादी र विभिन्न शक्तिहरू, विदेशी शक्तिहरू सल्बालाइरहेका छन्। अर्को सरकार दिनहुँ आज ओली र प्रचण्डको वार्ता भयो, भोलि माधव नेपाल सहमतिमा आउनुभयो, पर्सि वामदेवले यो भन्नुभयो भनेर समाचारले नेपाली जनताहरू आजित भइसके। नेपाली जनताले उहाँलाई 5 वर्ष शासन गर्न म्यान्डेट दिएको हो र नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस्न म्यान्डेट दिएको हो, तर उहाँहरूले सत्ता सम्हाल्न सक्नु भएन।
यो सत्ता सम्हाल्न नसकेपछि उहाँहरूको यो सरकार कस्तो भयो भने बाँदरको जुन लौरो हुन्छ न त्यो लट्ठी बन्न सक्छ न त कुनै हतियार बन्न सक्छ न कुनै काहीँ काम लाग्छ त्यस्तो किसिमको सरकार भएर उहाँहरूको झै झगडा विवाद देखेर योबाट जनताले निकास चाहेका छन् र अहिलेको चाहिँ सरकारले जुन नेपाली जनताको स्वास्थ्यसँग खेलवाड गरेको छ संसारका अरू राष्ट्रहरूले चाहिँ अहिले भ्याक्सिन लगाउने सुरु गरिसके नेपालले के गर्ने भने थाहा छैन कहिले किन्ने भन्छन् कहिले फ्री अब ओलीजी जस्तो उहाँले भन्नुभयो सरकारले चाहिँ पर्फर्मेन्स दिन सकेन बाँदरको पुच्छर लौरो न हतियार भने जस्तै यो न के भयो यो भयो के भन्ने कुरा भयो क्या किन यो जनताको म्यान्डेटलाई चाहिँ बुझ्न सकेन नेकपाले भन्ने होइन उहाँहरूले के चिजमा के हुनु पर्थ्यो त होइन विगतको ऐतिहासिक पृष्ठभूमि हाम्रो सामु पनि छर्लङ्गै छ होइन जनताले यो कुरो प्रश्न बुझ्नु नै भएको छ तर मैले यहाँनिर जोड दिन खोजेको कुरो के हो भने गणतन्त्रवादी शक्तिहरू जसले गणतन्त्रको पक्षमा होइन एउटा आन्दोलनमा निकै ठुलो भूमिका खेले होइन त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले पनि महत्त्वपूर्ण भूमिका खेलेको शक्ति हो र कम्युनिस्टहरूले पनि निकै ठुलो भूमिका खेले या निर्णायक भूमिका खेले र यो व्यवस्थालाई सुदृढ गर्नको निम्ति यी शक्तिहरू एकै ठाउँमा आउनुपर्छ अनि एउटा सरकारलाई विस्थापित गर्ने नाममा व्यवस्थै कता विस्थापित हुने हो कि र यो पछि कुन व्यवस्थामा जाने जनतामा स्वाभाविक रूपले नैराश्यता आउँछ र यसको यो गणतान्त्रिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्पमा जुन प्रकारको मुभमेन्टहरू यहाँले भन्नुभयो त्यो देखिएको छ या चाहिने क्षणिक रूपमा आएको छ अब त्यो एउटा असन्तुष्टिको रूपमा आएको छ अब यसलाई यो सरकारले केही नै गर्न नसकेको भन्दा पनि यस्तो सरकारको असफलताकै परिणाम हो भनेर पनि भन्नु अनि यस्तो त तपाईँको हिजो पनि उठिरहन्थ्यो नि सानो तपाईँको चाहिने राजावादीहरू हिन्दू राष्ट्रको नाममा होइन योभन्दा अगाडि पनि तपाईँको चाहिने सानोतिनो मुभमेन्टहरू र्यालीहरू त निस्किन्थे फेरि लोकतन्त्रमा यो स्वाभाविकै कुरा हो विरोध हुनु कुनै नाजायज कुरो होइन तर यो व्यवस्थाका विरुद्ध जसरी यहाँलाई थाहा छ अहिले एउटा क्रान्ति सम्पन्न भइसकेपछि त्यसलाई हामीले सुदृढ गर्ने संस्थागत विकास गर्ने प्रक्रियामा छौँ त्यसकारण पनि यो सरकारको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग हाल्ने विषयमा निकै महत्त्वपूर्ण भूमिका छ अहिले प्रादेशिक सरकारहरू होइन स्थानीय तहका सरकारहरू सञ्चालनमा छन् अब यी सबै सरकारहरूलाई समन्वय गरेर सुदृढ बनाएर यो देशको जसरी चाहिने सामाजिक क्षेत्रमा र भौतिक क्षेत्रमा जुन प्रकारले विकास समृद्धि हासिल गर्ने हो हामीले त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने हो त अहिले पनि सत्ता पक्ष प्रतिपक्षको बिचमा होइन तपाईँको चाहिने सत्ता या सरकार बनाउने विषयमा मात्र ध्यान केन्द्रित हुने कुरो ले तपाईँको चाहिने समग्र जनता र राष्ट्रको निम्ति अब उहाँहरूको यो विरोध खास गरी यो सर्वसत्तावाद अधिनायकवादको संज्ञा उहाँहरूले दिनुभएको छ अघि एउटा कुरा उहाँले कोट्याउनु भयो छिद्दिजीले कि विशेष गरी यो सरकार भ्रष्टाचारमा डुब्यो किन उहाँले यस्तो आरोप लगाउनु सर्वसत्तावाद यो सरकारको जन्म एउटा प्रतिस्पर्धात्मक व्यवस्थाबाट भएको छ हैन अधिनायकवादी सरकारको जन्म कहाँबाट हुन्छ यो कुरो बुझ्न जरुरी भयो नि त हामी सर्वसत्तावादी सरकार भएको भए हामी के लोकतान्त्रिक विधिबाट जनताको बीचमा गएर हैन बहुमतीय र बहुदलीय प्रतिस्पर्धाबाट सरकार निर्माण भएको छ र भोलि नेकपाको सरकार विस्थापित हुन्छ भने बहुदलीय प्रतिस्पर्धाबाट भोलि कुनै अर्को पार्टीले श्रेष्ठता हासिल गर्छ भने त सरकारमा अर्को शक्ति अर्को पार्टी आउँछ नि त त्यसकारण हामी कसरी सर्वसत्तावादी भयौं सरकार सञ्चालन गर्दाखेरि संविधान कानुन ऐन परिधिभित्र रहेर सरकार सञ्चालन गर्ने कुरा हो अनि यो देशमा सधैँभरि अराजकता कायम गर्ने अनि यो देशमा कुनै सिस्टम लागू गर्दाखेरि सरकार स्ट्रिक्टली उभिनु पर्यो कि परेन अब हामीले चाहिने स्वतन्त्रताका नाममा अराजकतावादलाई हाबी हुन दिने हो त यहाँ कसले बोल्न पाएको छैन कसले राजनीतिक संगठन खोल्न पाएको छैन कसले चाहिँ सरकारको विरोध गर्ने समर्थन गर्न पाएको छैन र के हो सर्वसत्तावाद उहाँहरु आज अराजकता निम्त्याउँदै हुनुहुन्छ 29 गते गर्ने प्रदर्शनले शिव सर होइन मैले त्यो भन्न खोजेको होइन मैले भन्न उहाँहरुको सर्वसत्तावाद केलाई इङ्कित गर्न खोजेको हो कुन संयन्त्रमा सरकारले सर्वसत्तावाद लागू गर्यो प्रहरीमा गर्यो कि सेनामा गर्यो कि अन्य कुनै संवैधानिक निकायमा गर्यो कि हिजोकै प्रणाली हिजोकै पद्धतिबाट न यो सरकार हिँडेको छ नि त अब संवैधानिक व्यवस्था अनुसार न सरकार अगाडि बढेको छ कि त संवैधानिक व्यवस्था भन्दा भिन्न तरिकाले यो सरकार चल्यो सरकारले आफ्नो नीति तथा कार्यक्रम भन्दा भिन्न तरिकाले यो सरकारको बजेट कार्यान्वयन योजना कार्यान्वयनमा गयो अब सुशासनको कुरो भ्रष्टाचारको कुरो यहाँले गर्नुभयो ल विभिन्न प्रकरणमा यो सरकार मुछिएको हो भने त्यसको निवारण गर्नको निम्ति त्यसलाई कानुनी कठघारामा उभाउनको निम्ति पनि त यो देशमा त्यो कानुनी व्यवस्था छ नि त ती निकायहरूले स्वतन्त्र स्वच्छ रूपमा तपाईको त्यसलाई अनुसन्धान गरेर यो सरकार साँच्चैकै भ्रष्टाचारी भएर प्रमाणित भयो भने यो नेकपाको सरकारका अब प्रधानमन्त्री मन्त्रीहरू होइन हामी होइनौँ भन्न मिल्छ हिजो नेपाली कांग्रेसको पालामा भएका धेरै केही कयौं पूर्व मन्त्रीहरू जेल जानु भएको छ हैन
त्यति बेला त उहाँहरूलाई पनि के लाग्थ्यो त भन्दा होइन हामीले गरेका छैनौँ भन्ने लाग्थ्यो नि त सत्तामा हुँदा। तर छोड्यो कानुनले, व्यवस्थाले छोडेन भने अहिले गरिएका भ्रष्टाचारका काण्डमा यी प्रकरणमा हाम्रा कुनै पनि नेता वा मन्त्री मुछिएका छन् भने उहाँहरूले पार पाउन सक्नुहुन्छ? यो व्यवस्थामा कानुनी व्यवस्था भएको देश हो, हाम्रो संवैधानिक सर्वोच्चता भएको व्यवस्थामा हामी छौँ। डर किन त भ्रष्टाचारीलाई बचाउ गर्नुभयो? त्यो त के हो भने अधिनायक आयो डराएर उहाँहरू त खुट्टा कमाउन थाल्नुभयो नि त। उत्कृष्टताको लागि प्रतिस्पर्धै छैन नि त यो देशमा। कसैले राम्रो काम गर्यो भने खुट्टा तानेर उसको कदलाई होचाएर आफू अग्लिने प्रकारको प्रतिस्पर्धा नै हुन्छ यो देशमा। नेकपा भन्दा धेरै राम्रो काम गर्ने गरी हामी जान्छौँ भनेर नेपाली काङ्ग्रेस आउँछ भने त्यसलाई स्वागत गर्ने कुरो हो के। तर तपाईँको चाहिने अलि राम्रा काम भएको छन् र यो स्थापित हुन लाग्यो, ल यसलाई बदनाम गर्न लाग्नुहोस् भनेर योजनाबद्ध तरिकाले सुनियोजित तरिकाले प्रचार गरिन्छ भने मलाई लाग्छ त्यो देशको राष्ट्रको हितमा हुँदैन। त्यो तर्फ नेकपा पनि जानु हुँदैन। भोलि मानौ काङ्ग्रेसले राम्रो काम गरेको हिजो पनि छ केही, तिनी कामलाई पनि केही पनि गरेन। लोकतान्त्रिक व्यवस्थामा काङ्ग्रेसको केही योगदान छैन। बिपीको विचार नेपालको सन्दर्भमा के समय सान्दर्भिक थिएन? भलै काङ्ग्रेसले त्यो नीति कार्यान्वयन गरेन, त्योबाट च्युत भयो, त्यो बेग्लै चिज हो। तर नेपालको मौलिकतामा, नेपाली समाजमा बिपीले ल्याएको मौलिक विचारको के सान्दर्भिकता थिएन त? त्यस्ता चिजलाई हामीले अवमूल्यन गरेर हुन्छ? हाम्रो आफ्नै देशमा जन्मिएका नेताहरूले त्यत्रो त्याग तपस्या बलिदानी र त्यत्रो अध्ययन गर्नुभएको छ, त्यो चिज केही पनि होइन भन्ने पक्षमा जसरी हामी कहिलेकाहीँ उभिन्छौँ, बहस त्यहाँ केन्द्रित गर्छौँ, त्यो गलत चिज हो। हिजो माओवादी जनयुद्धको कालमा जुन प्रकारको सामाजिक रूपान्तरण सहित जुन प्रकारको वर्गीय व्यवस्था थियो, जुन प्रकारको अन्याय अत्याचार र थिचोमिचो थियो, त्यसलाई रूपान्तरण गर्न गरिएको सङ्घर्ष केही थिएन भनेर भन्न मिल्छ? क्षितिजी, तपाईँहरू आफ्नो आङमा चाहिँ भैँसी पनि हिँडेको नदेख्ने, अर्का आङमा चाहिँ भनौँ न यो जुम्रा पनि देख्ने, यो काङ्ग्रेसको पुरानै शैली हो कि नयाँ हो? जस्तो हिजो तपाईँहरूले लामो समय सत्ता चलाउँदा केही गर्नु भएन, 3 वर्षमै के नगर्नुपर्ने, यो गरेन त्यो गरेन भनेर भन्न मिल्छ भनेर उहाँले एउटा तर्क बडो मजाको गर्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्न त संवैधानिक निकाय छन्, काम गरिरहेको छ, प्रमाणित भए त जेल जान्छ नि भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? पहिलो कुरा, नेपालमा संवैधानिक निकायहरू फुलफिल गरिएका छैनन्। संवैधानिक निकायहरू कानुन बमोजिम गठन गरिएका छैनन्। प्रधानमन्त्रीले पटक पटक चाहिँ प्रतिपक्षी दललाई बाइपास गरेर गर्न खोज्नुभयो। उहाँले अध्यादेश ल्याएर दल फुटाउने अध्यादेश मात्र ल्याउनु भएन कि अख्तियार लगायत सेना परिचालन लगायत गम्भीर विषयहरूमा समेत यदि भोटिङ राइट्स हटाएर कसलाई दिने र कसलाई नदिने आफ्नो तजविजको अधिकार ल्याउँदा मैले मात्र होइन, उहाँकै पार्टीको नेता, नेकपाका नेता प्रचण्ड अध्यक्ष र नेकपाको पूर्व प्रधानमन्त्री झलनाथ खनाल र माधव कुमार नेपालले विरोध गर्नुभएको छ। उहाँकै सुदूरपश्चिमका सम्पूर्ण नेताहरूले विरोध गरेका छन्, देशभरिका नेताहरूले विरोध गरेका छन्। त्यसकारण यो कङ्ग्रेसको मात्र होइन, ओली सरकार सर्वसत्तावादतर्फ उन्मुख भयो, अधिनायकवादको फेरो समात्यो र आफ्नो विरोधीलाई तह लगाउनलाई कुनै पनि लेखा परीक्षणको प्रतिवेदनमा भ्रष्टाचार गरिएको वाइट बडीमा भन्दा प्रधानमन्त्रीले उहाँले भ्रष्टाचार गर्नुभएको छैन मैले भनिदिएँ भन्नुभयो। संसारमा कहीँ पनि प्रधानमन्त्रीले भनेर हुन्छ? उहाँ को हो? न्यायाधीश हो कि उहाँ लयर हो कि को हो? यस्ता धेरैवटा घटना, कुनै पनि घटनामा कुनै अख्तियार कुनै पनि निकायले अहिलेसम्म कसैलाई समात्न पाएको छैन। पहिलो कुराको यसको म जवाब दिन चाहन्छु। दोस्रो कुरा, यो अहिलेको सेरोफेरोमा हामी चाहिँ त्यत्तिकै आत्तिएका र तात्तिएका होइनौँ। जनता अत्यन्तै बिजोग देखेर, जनता चाहिँ घाँस बाँस कपास नपाएर मर्ने अवस्थामा पुगेको छ। लकडाउनका नाममा तपाईँलाई आजसम्म काठमाडौँमा जोर बिजोर प्रणाली लागेको छ। के आवश्यकता छ यो जोर बिजोरको प्रणालीको? मलाई देखाउनुहोस्। सडकमा मान्छे, तपाईँ हामी सबैजना सुविधा भएका मान्छेहरू, पहुँच भएका चाहिँ गाडी लिएर हिँडिरहेका छौँ। सर्वसाधारण जनतालाई दुःख दिने नियतले जोर बिजोर प्रणाली गरेको छ। सरकार यस्तो आफैले सरकार चलाउन नसकेर दैनिक चाहिँ सरकार बचाउने आफ्नै पार्टीका सांसदहरूलाई चाहिँ कसैले मलाई धम्कायो भन्ने आउँछन्। कैलालीकै सांसदले चाहिँ मलाई ओलीको सरकारको तर्फबाट धम्की आयो भनेर भन्नुभएको छ मिडियामा। आफ्नै पार्टीका मन्त्रीहरूले चाहिँ मलाई बन्दुक देखायो भनेका छन्। मान्छेहरू विभिन्न मुद्दामा मुछिएका छन्। सरकारको विरुद्धमा अपहरणका मुद्दाहरू लागेका छन्। यो लोकतान्त्रिक चरित्र भएको सरकारले काम गर्ने कुनै पनि विश्वको कुनै पनि कानुनले यस्ता कुराहरूलाई मान्यता दिँदैन। तेस्रो कुरा, अहिले चाहिँ जनताको आवश्यकता, स्वास्थ्यको आवश्यकता छ, जनतालाई राहत चाहिएको थियो। जस्तो छिमेकी राष्ट्र भारतमा नरेन्द्र मोदीले जनतालाई तमाम प्याकेजहरू राहत दिनुभयो, डाइरेक्ट जनता कहाँ पुग्यो। हाम्रो भाषणमा मात्र सीमित भयो। हुँदा हामीले चाहिँ बिहोस नभएसम्म अस्पताल नजानु भनेर खर्च भयो। हामी त जनताप्रति, जनताको स्वास्थ्यका लागि, स्वास्थ्य सुरक्षाका लागि कटिबद्ध छौँ। उहाँहरूले क्वारेन्टाइनको व्यवस्थापन गर्नु भएन कि? सरकारले चाहिँ भनौँ न समयमै PCR टेस्टका लागि मेसिनहरू खरिद गरेन कि?
के कुरामा तपाईँहरूको चित्त बुझ्नु? सरकारले समयमा यति गर्न PCR सक्ने मेसिन भनेको खरिद यति त गरेन, धेरै हो भन्ने क्वारेन्टाइनको व्यवस्था पनि गरेन, सरकारले अरबौँ रुपियाँको नक्कली फर्जी बिल दियो, त्यसको विरुद्ध काङ्ग्रेसले कुरा उठायो, उहाँले चाहिँ कोरोना काल भनेर पेस गर्नुभयो। अहिलेसम्म ती कुराहरूको हिसाब किताब हुन बाँकीको छ। त्यसकारणले नेपाली कङ्ग्रेसले हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा भएको बैठकले 29 गते देशव्यापी रूपमा हामी प्रदर्शन गर्दैछौँ होइन। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा गगन थापा जाँदै हुनुहुन्छ, मुलुकभरि सबै काङ्ग्रेसका नेताहरू खटिँदै हुनुहुन्छ। ती सबै नेताले काङ्ग्रेसले किन चाहिँ यो चाहिँ अहिले चाहिँ यो आन्दोलन गर्नु पर्यो, अहिले काङ्ग्रेस बोलेन भने मुलुकको यो लोकतान्त्रिक गणतन्त्र नै गुम्ने अवस्था किन आयो, यो ओली सरकारले कसरी पुर्यायो भनेर जनतालाई भनौँ न। बुझाउने तनहुँको चाहिँ दमौलीमा भएको एउटा घटनालाई लिएर जस्तो तपाईँहरूले अहिले चाहिँ जुन व्यापक प्रदर्शन गर्ने भन्नुभएको छ, यो नेतालाई गरिएको अलिकति तुच्छ व्यवहारप्रति तपाईँहरूको आक्रोश हो, यसरी बुझ्दा के हुन्छ? दमौलीको घटना एउटा चाहिँ यो सरकारको एउटा सानो घटना थियो। यसभन्दा अगाडि यो सरकारले आफ्नै पार्टीलाई दल विभाजनको ऐन पनि ल्याइसक्यो। यो सरकारले सेना परिचालन गर्ने विशेष अधिकार पनि ल्याइसक्यो। त्यसकारण यी कुराहरूले गर्दा यो सरकारको अति भएपछि अहिले जनताका पक्षमा सडकमा राजावादीहरू। ल त्यसो भए यसो भन्नु नि त क्षितिजी, तपाईँहरूले अधिनायकवाद सर्वसत्तावाद भन्नुभयो, उहाँले अघि एउटा तपाईँलाई चुनौती दिनुभएको छ। कुन कुन निकायमा चाहिँ सर्वसत्तावाद भयो? जनताले म्यान्डेट दिएको होइन, बहुदलीय प्रतिस्पर्धाबाट आएको दललाई यो नाना थरीको आरोप लगाउने संवैधानिक निकाय छैन, यो देशमा विधि र प्रक्रिया छैन, कानुन छैन, अनि सर्वसत्तावाद कहाँ देख्नुभयो भनेर भन्नुभयो। हाम्रो ओलीजीले भन्नुभयो, तर उहाँको ठुलदाई प्रधानमन्त्री केपी शर्मा ओलीजीले हाम्रै पार्टीको नेताहरूलाई बोलाएर ल काङ्ग्रेसले सहयोग गर्नु पर्यो, यो तपाईँहरूको हात छैन, यसमा संलग्नता छैन, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर बडो सौहार्दपूर्ण वातावरणमा अस्ति चाहिँ यस सम्बन्धी बैठक भयो। राप्रपा पार्टीका मानिस गएनन्, अरू केही पार्टीका मानिस गएनन्, तर नेपाली कङ्ग्रेसले सरकारलाई यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई यो रगत र पसिना बगाएर नेपाली कङ्ग्रेसका लाखौँ जनतासँग नेपाली कङ्ग्रेसका मान्छे पनि शहीद भएका छन्, घरबार विहीन भएका छन्, अङ्गभङ्ग भएका छन्, शरणार्थी भएका छन्। लामो लडाइँ 50, 60, 70 वर्षको आन्दोलनले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई कसरी जोगाउनुपर्छ भनेर हाम्रो पार्टीको सम्पूर्ण शीर्ष नेता गएर उहाँको ठुलदाई प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग वार्ता गर्नुभएको छ र उहाँले त्यो आरोप नलगाएर उहाँले आज चाहिँ हाम्रो पनि षड्यन्त्रमा हात देख्नु, सडकमा ओर्लिने राजावादीको जुलुसमा नेपाली कङ्ग्रेसको पनि देख्नु भनेर अघि जुन इङ्गित गर्नुभयो, यो सरासर मनगढन्ते आरोप हो। किन सरकारले भन्यो नि त ओली सर, यसमा तपाईँ के भन्नुहुन्छ? अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीले भनिसक्नुभयो विभिन्न किसिमका प्रदर्शनलाई पनि रोक्ने र चाहिँ यो खास गरी विप्लव माओवादीको पनि विभिन्न किसिमका चाहिँ आपराधिक क्रियाकलापलाई चाहिँ कडाइका साथ चाहिँ अब प्रशासनिक निकायलाई निर्देशन दिइरहँदा अब यसले चाहिँ खास गरी यो व्यवस्थाका विरुद्धमा जसरी मान्छेहरू प्रदर्शनमा आइरहेका छन्, यसलाई के रोक्न खोजेको हो कि के हो? यो कदमलाई कसरी हेर्नु भएको छ तपाईँले? अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी जो छौँ, यो व्यवस्था त्यस्तै प्राप्त भएको या कसैले उपहारमा दिएको व्यवस्था होइन। यहाँ हजारौँ शहीदहरूको शहादत छ होइन, नेतृत्वहरूले जोखिमपूर्ण नेतृत्व गर्नुभएको स्थिति हो र अहिले आएर यो व्यवस्था कार्यान्वयनको प्रक्रियामा छ, यो सुदृढ नभइसकेको अवस्थामै आएर मुलुकले अर्को आन्दोलन या अर्को व्यवस्थाको निम्ति कि त यो प्रमाणित गर्नु पर्यो कि विश्व व्यवस्थालाई पनि त हेरौँ न हामी। नेपालको मात्र नभएर विश्व राजनीति व्यवस्थालाई हेर्दाखेरि पनि अहिले कुनै पनि मुलुकमा पश्चगमनतिर गएको त छैन नि त। देश त अग्रगमनको तरिकाले अगाडि जाने हो, हामी त अग्रगमनको पक्षमा हो नि त। राजतन्त्रात्मक व्यवस्था भन्दा त हिजोको बहुदलीय व्यवस्था थियो, हिजोको पञ्चायत व्यवस्था भन्दा बहुदलीय व्यवस्था उन्नत थियो, त्यति बेलाको लागि त्यो नै प्रगतिशील काम थियो। राजतन्त्र सहितको बहुदलीय व्यवस्था भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अग्रगामी व्यवस्था हो भनेर हामी आएको छौँ। अब फेरि पुरा पछाडि फर्किनु भनेको हामी पश्चगमनतिर जान्छौँ, जनताले त्यो कुरो मान्छ। अहिलेको जनताले यो वैश्विक व्यवस्था बुझेको छैन त, न बुझेको छ, कमी कमजोरी पनि छन् र यसलाई सुधारेर जाने हो। यहाँ भइदियो के त भन्दा नेपालमा हेर्नुहोस्, अहिले नेतृत्वमा पुर्याएर नेतालाई खुइलाएर केही पनि होइन भनेर त्यस्तै प्रकारको नेतृत्व फेरि जन्माउने मुलुकले कतिचोटि थेक्न सक्छ? कति एक वर्षमा औसत एक वर्षमा यो देशको प्रधानमन्त्री चेन्ज हुनुपर्ने स्थिति कसरी बन्यो? यो विडम्बना छ नि त। हो, त्यो कुरो जनतालाई बुझाउन जरुरी छ। अब हेर्नुहोस्, हिजो प्रचण्ड प्रधानमन्त्री हुनुभयो, कुन विरासतको आधारमा प्रधानमन्त्री हुनुहुन्थ्यो थाहा छ? त्यत्रो क्रान्तिकारी आन्दोलनमा बाटोमा जन्मेको नेता हो, तर के भयो? 9 महिनामा सरकार छोड्नुपर्ने स्थिति भयो। बाबुरामलाई कुन स्तरमा नेपाली जनताले बुझाएको थियो? उहाँलाई पनि के राम्रोसँग सरकार चलाउन दियो? झलनाथ खनाल हुनुभयो, अहिले केपी शर्मा ओलीलाई पछिल्लो समयमा राष्ट्रवादी नेता बनियो, अहिले आएर केपी ओली सबभन्दा खतम हो बनाएर पारेर तपाईँको चाहिने खुइलाइयो भने यो देशमा त कोही पनि नेता नरहेछ। त्यो भन्दा त के त भन्दाखेरि पश्चगमनवाला हिजोका राजा नै ठिक थिए,
भन्ने तरिकाले जानु भनेको यो कङ्ग्रेसको निम्ति पनि राम्रो विषय होइन। यो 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 प्रदर्शनहरूलाई कडाइका साथमा रोक्न सक्ने त्यो लागत या भनौँ त्यो क्षमता सरकारले देखाउनु पर्छ पर्दैन? सरकारले कानुन र संवैधानिक परिधिभित्र रहेर हरेक गतिविधि गर्न छुट छ, तर संविधानलाई चुनौती दिने गरेर, नेपालको कानुनलाई चुनौती दिने गरेर कसैले पनि गतिविधि गर्छ भने सरकार चुप्प लागेर बस्छ त? के यदि शेरबहादुर देउबाज्यू अहिले प्रधानमन्त्री हुनुभएको भए संविधानलाई जे गरे पनि गर, नेपालको कानुन नमान्दा नि हुन्छ भनेर भन्न सक्नुहुन्थ्यो त? भन्न सक्नु हुँदैन थियो। त्यसकारण के का लागि आन्दोलन हैन भन्ने कुरो त हुन्छ नि त। यो देश र जनताको लागि यसो आन्दोलन गरौँ हो नि त। यो सरकारले शान्ति सुरक्षा अमन चयन र आम जनताले चाहिँ प्रत्याभूति हुने गरेर चाहिँ अहिलेको सुशासन कायम छ। जस्तो अहिले भन्ने हो भने मोरङकै घटनालाई कोट्याउँ, एकजना शिक्षकको चाहिँ गोली हानेपछि या उहाँको चाहिँ घाँटी रेटेर हत्या गरिएको छ भन्ने समाचारहरू बाहिर आए। यो घटना बडो दुःखद भयो। यस्तो स्थायी सरकारको समयमा शान्ति सुरक्षाको अनुभूति गर्न सकेनन्, बलात्कारजन्य क्रियाकलापहरू बढ्न थाले, जनता चाहिँ अब यस्तो यो त्रासदीपूर्ण वातावरणमा बस्नुपर्ने अवस्था, फेरि यो द्वन्द्वकालीन जस्तो एउटा यो जुन अवस्था सिर्जना भयो, यो सरकारको चाहिँ खास गरी शान्ति सुरक्षामा जुन किसिमको भूमिका पुग्नु पर्थ्यो पुग्न सक्यो त? तपाईँ आत्मविश्वस्त हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ यो सरकार सफल भयो शान्ति सुरक्षाको हिसाबले? अब हिजोको शासन प्रशासन संयन्त्रहरूलाई अलिकति परिमार्जित गरेर यो सरकारले ती संयन्त्रहरू परिचालन गरिरहेको स्थिति छ। अझै पनि तपाईँको हेर्दा राजनीतिक रूपमा पुरै पुनर्संरचना भए जस्तो देखिए पनि देश हिजोको मनोवैज्ञानिक प्रशासनिक मनोवैज्ञानिक हिजोका केही कल्चरल केही सांस्कृतिक मान्यताहरू अहिले पनि छन्, जसले नेपालको विकास समृद्धि र जुन प्रकारको देशमा स्थिरता अनुशासन र जुन प्रकारको शान्ति सुरक्षा र अमन चयन कायम गर्नु पर्थ्यो त्यसमा केही चुनौती छन्। अहिले हाम्रो देशमा सबैतिर शान्ति सुरक्षा अमन चयन कायम भएको छ भनेर हामीले ठोकुवा गरे पनि यो कसैले विश्वास गर्ने कुरो त हुँदैन। तर यसको पछाडिको कारण पनि त बुझ्न पर्यो। मलाई लाग्छ अस्ति रामचन्द्र पौडेलज्यूको त्यहाँ तनहुको घटनाको कुरा गर्नुभयो अघि। अब प्रधानमन्त्रीज्यूले यहाँ फोन गरेर सिधै चाहिने पक्राउनुहोस् भनेर मलाई भने जस्तो त लाग्दैन। त्यो त सिस्टममा जाने हो नि त। गृह मन्त्रालय अन्तर्गत त्यहाँको सिडिओ प्रशासन छ, उसले त्यहाँको शान्ति सुरक्षा हेर्ने हो। त्यहाँ यदि रामचन्द्र पौडेलजीले जबरजस्ती कार्यक्रम उद्घाटन गर्दा जुन परिस्थिति उत्पन्न हुन सक्थ्यो त्यसलाई आकलन गरेर गरेको घटना हो भनेर पनि किन नबुझ्ने त? त्यो सकारात्मक रूपमा पनि हेरौँ नि त। के सोझै प्रधानमन्त्रीले नै फोन गरेर ल रामचन्द्रज्यूलाई निषेध गर त मलाई लाग्छ भन्नुभयो होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यसो भए कारणले अहिले केही चुनौतीहरू छन्। शान्ति सुरक्षा अमन चयनमा केही गतिविधि केही राजनीतिक क्रियाकलापहरू छन्, केही प्रतिगामी तत्त्वहरू पनि लागेका छन्। किनभने यो संस्था यति बेला धेरै संवेदनशील विषय के हो त भन्दा यो गणतान्त्रिक व्यवस्था जो संस्थागत हुँदैछ यसलाई कमजोर पारिदिने, यसको जग बलियोसँग बस्नै नदिने गरी हल्लाइदियो भने त अझ अस्थिरतातिर जान्छ। त्यसकारण नेतृत्व पङ्क्तिले पनि यति बेलै हो समझदारी संयोजन नेता सबै त्यो विषयमा म आउँछु तपाईँको आन्तरिक विषयमा त। जस्तो क्षितिजी अब यो सरकारको खास गरी उहाँले 2-3वटा तर्क राखिसक्नुभयो। सरकार अमन चयन शान्ति सुरक्षाका लागि प्रतिबद्ध त छ, सरकारले काम गरिरहेको छ, यो व्यवस्थाका चाहिँ कयौँ कमी कमजोरी होला नि, तर यो व्यवस्थालाई चाहिँ संस्थागत भइरहँदा यो किसिमका प्रतिगामी या भनौँ परिवर्तनकारी विरोधीहरू सल्बलाइरहँदा काङ्ग्रेसले पनि यसलाई साथ दिनुपर्छ। सरकार र यो व्यवस्थाका पक्षमा त काङ्ग्रेस पनि त सँगसँगै हुनुपर्ने हो भन्ने उहाँले तर्क राख्नुभयो। के साँच्चीकै शान्ति सुरक्षा कायम छ? यो तर्कसँग तपाईँ कतिको सहमत? मैले उहाँको प्रश्न राम्रोसँग सुने। उहाँले पहिलो प्रसङ्ग प्रचण्डबाट सुरु गर्नुभयो कि प्रचण्डको सरकारलाई ढालियो भनेर। प्रचण्डको सरकारलाई अहिलेको प्रधानमन्त्री ओलीजी र माधव कुमार नेपाल झलनाथ खनालहरू मिलेर ढाले र माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो। माधव कुमार नेपाललाई ढालियो भनेर उहाँले भन्नु, माधव कुमार नेपाललाई ढालेर को प्रधानमन्त्री भए? झलनाथ खनाल प्रधानमन्त्री भए। त्यही पार्टी पेरिफेरीमा प्रचण्ड, ओली, झलनाथ खनाल जति पनि मानिसहरू प्रधानमन्त्री भए उहाँहरूको पार्टीबाट। त्यसपछि फेरि एउटा विस्थापित भएर अर्को शक्ति अहिले प्रधानमन्त्री ओली हुनुहुन्छ र ओली सरकारलाई 3 वर्ष भइसक्यो निर्वाध रूपमा सरकार सञ्चालन गर्ने कुरामा नेपाली कङ्ग्रेसले सम्पूर्ण रूपमा सहयोग गरेको छ। त्यो बारे उहाँले पनि बारम्बार मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, कहिलेकाहीँ 1-2 आलोचना छोडेर। नेपाली कङ्ग्रेसले सरकारको लागि लालित भएको होइन, जनताको म्यान्डेट अनुसार हामी प्रतिपक्षमा बसेका छौँ र बस्न तयार छौँ। उहाँहरू गलत बाटो गलत ट्र्याकमा हिँडेर अहिले उहाँले आफै स्वीकार्नुभयो सम्पूर्ण राजावादी शक्तिहरू सल्बलाइरहेका छन्। विप्लव माओवादीले गरेको हत्याका बारेमा तपाईँले बारम्बार सोद्धा उहाँले एउटा चाहिँ यो गलत घटना हो, यसको म चाहिँ कन्डेम गर्छु पनि उहाँले भन्न सक्नु भएन। उहाँले यो घटनाका बारेमा संवेदना पनि व्यक्त गर्नु भएन, मृतकलाई श्रद्धाञ्जली पनि भन्नु भएन। उहाँहरू अहिले पनि डराइराख्नु भएको छ।
अहिले पनि युद्धको धङधङीबाट उहाँ मुक्त हुन सक्नुभएको छैन। त्यसकारण उहाँ चाहिँ जङ्गलको शक्तिसँग डराउने, राजावादी शक्तिसँग डराउने, तर जनताप्रति जिम्मेवारी डे टु डे सर्भिस डेलिभरी गर्ने कुरामा सरकारको सबै मान्छेहरू डराइरहेपछि सरकारले काम नगरिरहेको अवस्था हो। यो बहुमतको सरकार थियो, 2/3 बहुमत थियो, सम्पूर्ण हिजोको दिनमा मधेसवादी दलहरू पनि उहाँसँग थिए, नेपाली कङ्ग्रेस एक्लै थियो र नेपाली कङ्ग्रेसलाई उहाँहरूले सरकारमा सामेल हुन भन्नु, मन्त्री दिन भन्नु, काङ्ग्रेसले भन्यो कि एउटा ठुलो शक्ति चाहिँ सरकारमा गयो भने जनताका आवाजहरू उठ्दैनन् भनेर। त्यो कारणले हामी सरकारमा नगएर बसेको हो। हिजोको दिनमा जुन 18 वर्ष हामीले शासन गरेको कुरा गर्नुभयो, त्यो 18 वर्ष 20 वर्षमा उहाँको पार्टीका सबै मान्छे अलमोस्ट 200 जनालाई हामीले मन्त्री बनाएका छौँ। उहाँका पार्टी नेकपाका अहिले सामेल एमालेका 300 जना भन्दा बढी मन्त्री भएका छन्। जुनसुकै सरकारमा एमालेसँग जोडिएर भएको छ, जुनसुकै सरकार त्यसपछि आउने चाहिँ कङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला प्रचण्ड जोडिएर नै चाहिँ सरकार बनेको छ। संसद पुनः मन्त्री हरेक मन्त्रीहरू बनेका छन् र नेपाली कङ्ग्रेसले हिजो कृष्णबहादुर मौर्य प्रकरण आउँदाखेरि उहाँको व्यक्तिगत कुरामा नाराबाजी आन्दोलन गर्ने नेपाल बन्द गरेन। जब उहाँको काण्ड बाहिरियो, हिजो भर्खर नारायण काजी श्रेष्ठको काण्ड आएको छ, नेकपा पार्टीका प्रवक्ता उहाँको अडियो टेपमा उहाँले चाहिँ बार्गेनिङ गरेको देखिएको छ। तर नेपाली कङ्ग्रेसले उहाँको व्यक्तिगत कुरा हो, उहाँले कमान सिंह लामा स्वर्गीय उहाँप्रति श्रद्धाञ्जली पनि प्रकट गर्छौँ हामी, र उहाँको चाहिँ हामी केही पनि बोल्दैन। नेपाली कङ्ग्रेसले बोलेको छैन। नेपाली कङ्ग्रेस जनताको लागि सडकमा गएको छ। उहाँको पार्टीको कुन नेताले घर बनायो, कसले पैसा खायो भनेर होइन। 3 वर्षपछि चाहिँ यो अचानक तपाईँहरू चाहिँ कसरी यस्तो यो रणनीतिमा पुग्नुभयो भन्नुहोस् त? जनताको माग, जनताको आवश्यकता अनुसार नेपाली कङ्ग्रेसले निर्णय लिनुपर्छ। जनताको हिलो पानीमा माछा मारेको त होइन होइन होइन। अहिले देखिएको शक्तिलाई चाहिँ यसो कन्ट्रोल लिन पायो भने अझ पपुलर भइन्थ्यो कि भोलि गएर ती भोटहरू पनि आफूतिर आउँथ्यो कि भन्ने स्ट्राटेजी त होइन नि। नेपाली कङ्ग्रेसले अहिले देशमा जुन अराजकता बढ्ने खतरा देख्यो, नेपालको संवैधानिक उपलब्धि घुम्ने खतरा देख्यो, लोकतान्त्रिक मूल्य मान्यतामा गठित नेपालको व्यवस्था नै यो चाहिँ वर्तमान चाहिँ अधिनायकवादी सरकार र हरेक कुरामा भ्रष्टाचारमा जनताले आश मार्दै गएपछि देखेपछि कङ्ग्रेसले यसको नेतृत्व लिएको। कङ्ग्रेसले जनताको नेतृत्व लिन्छ, सरकारलाई सचेत पार्छ। सरकारमा जानलाई काङ्ग्रेस जागेको होइन, जनतालाई जगाएर सरकारलाई सचेत बनाउने, सरकारमा भएका भ्रष्टाचारलाई दण्ड दिलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मलाई लाग्छ ओलीजीको अन्त्य कुरामा हामीसँग सहकार्य अब ओली सर जस्तो उहाँले नारायण काजी श्रेष्ठ तपाईँहरू पार्टीभित्रको विषयलाई अलिकति कोट्याउँ, त्यसपछि खास गरी यो देश विकास किन हुन सकेन भन्ने पङ्क्तितिर फेरि प्रवेश गरौँला। यो नेकपाभित्र चाहिँ बेला बखतमा यस्ता प्रकरणहरू आइरहने, अब उहाँले नारायण काजी तपाईँको पार्टीका प्रवक्ताको पनि विषय कोट्याइहाल्नुभयो, यो प्रकरणलाई त्यसरी हेर्न मिल्छ कि कसरी हेर्ने? उहाँले बार्गेनिङ गरेको कुरा गर्नुभयो। मैले अलि अगाडि पनि भनेको थिएँ, मैले योभन्दा अगाडि एउटा प्रवृत्तिको कुरो गरेको। नेपालको एउटा उच्च पदमा पुगिसकेका नेतृत्वहरूप्रति होइन जनतामा एउटा वितृष्णा, एउटा भ्रम पैदा गरिदिने गरी केही तत्त्वहरू लागेका छन्। यसले के हो त भन्दा समग्र रूपमा हाम्रो व्यवस्थाप्रति नै एउटा वितृष्णा जगाइदिने र प्रतिगमन र प्रतिक्रान्तिकारी हरकतलाई सहयोग पुग्ने गरी अगाडि बढेको मैले एउटा प्रवृत्तिको कुरो गरेको हो। त्यो प्रवृत्ति के हो भने अहिले रहेका समकालीन सबै शीर्ष नेतृत्वहरूमा लाग्छ कि जस्तो शेरबहादुर देउवा 4 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई विस्थापित कसले गर्यो त भन्दा कम्युनिस्टले भन्दा पनि उहाँहरूकै पार्टीको नेताले गरेका छन्। अब अहिले हेर्दाखेरि अन्तरसङ्घर्षको प्रक्रिया कस्तो देखिँदो रहेछ भने नेपालमा हुन त नेपालमा लामो पार्टी, अब जस्तो नेपाल कम्युनिस्ट पार्टीको पनि इतिहास लामो छ होइन, अब नेपाली कङ्ग्रेसको पनि इतिहास लामो छ। तपाईँ हेर्दाखेरि जस्तो कृष्णप्रसाद भट्टराईज्यूले अन्तिम समयमा काङ्ग्रेस पार्टी नै छोड्नुपर्ने स्थिति भयो, देख्नुभयो नि त तपाईँ। गणेशमान सिंहको कस्तो अवस्था भयो, त्यत्रो कमान्डर जसले चाहिने लोकतान्त्रिक व्यवस्थामा होइन बहुदलीय व्यवस्थामा उहाँले एउटा कमान्डरको भूमिका खेल्नुभयो भने अहिले तपाईँका चाहिँ केही हाम्रो नेकपाभित्रका शीर्ष नेतृत्वहरू हुनुहुन्छ। अब हाम्रो पार्टीको चाहिँ अन्तर्विरोधका कारणले यसलाई चाहिँ उत्कर्षमा पुर्याउने, यो नेपालको देशकै निम्ति पनि नेपाल कम्युनिस्ट पार्टी फुटेको राम्रो हुन्छ त भन्दा त हुन सक्दैन। लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू फुट्नु राम्रो होइन। जस्तो अहिले नेपाली काङ्ग्रेस पार्टी फुट्नु भनेको पनि त राम्रो हुन सक्दैन। त्यसो भए हुनाले अहिले कहिल्यै अब कुनै नेता अमुक नेताको भिडियो प्रकरण होइन, गोप्य वार्तालाप, अरू विषयहरू लिएर गरिरहेछन्। जहाँसम्म नारायण काजी श्रेष्ठ हाम्रो प्रवक्ता हुनुहुन्छ, अब अडियो रेकर्ड हामीले पनि सुनेका छौँ। अब त्यो कुन प्रसङ्ग र कुन सन्दर्भमा उहाँहरूले होइन व्यक्तिगत लगानीका कुराहरू छन् या त्यो सार्वजनिक महत्त्व कतिको राख्छ त्यो विषयले, त्यो विषयमा छानबिन हुनु पर्यो होइन। उहाँले प्रवक्ताले यो विषयमा भनिसक्नु भएको छ, मेरा सहकर्मीहरू बिचको चाहिने आन्तरिक लेनदेनको विवाद मिलाउनको निम्ति मैले सहजीकरण गरे हो भन्नुभएको छ। अनि यदि त्यही कुरो सही हो भने त यसलाई अनि त्यसपछि किन उ गर्नु पर्यो र धेरै होइन, त्यसलाई राजनीति नगरौँ भन्ने हो। अब ठिक छ, अब अर्को विषयतर्फ लागौँ। जस्तो ओली सर, विशेष गरी यो व्यवस्था त आयो तर अवस्था परिवर्तन भएन। जस्तो उहाँले पनि भन्नुभयो हामीले मन्त्री बनायो, यो भन्यो। यो देशमा सरकार परिवर्तन भइरहने एउटा स्थायी सरकारको आवश्यकता थियो। जनताले 2टा कम्युनिस्ट एक ठाउँमा आउँदा जनताले मत दिए।
तर व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन, अर्थात् विकास भएन, समृद्धि भएन, जनताको भनौँ न न्यूनतम आवश्यकताहरू पनि हामीले डेलिभरी गर्न सकेनौँ भन्ने यो एउटा आरोप लाग्दै पनि आएको छ, देखिन्छ पनि। मन्त्री हुनका निम्ति यो पदका लागि मात्र राजनीति भएको देखिन्छ, जनता र देशका लागि चाहिँ राजनीति भएको देखिन्न। किन यस्तो भयो ल भन्नुहोस् त? यो वास्तवमा एकदमै महत्त्वपूर्ण विषय पनि हो जस्तो लाग्छ। राजनैतिक आन्दोलनमा राजनैतिक व्यवस्था परिवर्तनमा राजनीतिक दलहरूले निकै महत्त्वपूर्ण भूमिका खेले र सफल पनि भए हैन। तर त्यो व्यवस्थालाई सुदृढ गर्ने, त्यो व्यवस्थालाई व्यवस्थापन गर्नमा कहीँ न कहीँ राजनीतिक नेतृत्व चुकेको चाहिँ देखिन्छ। जुन आन्दोलनमा उसले लगानी गर्यो, पछि गएर त्यही आन्दोलनबाट ब्याज खाने जो प्रवृत्ति देखिएको छ नि, यसले राष्ट्र निर्माणमा यसले कहीँ न कहीँ एउटा प्रश्न चिन्ह उब्जाएको छ। र मैले त्यही भएर अघि पनि मैले अलिकति प्रश्न के राख्न खोजेको हो भने, विगत लामो समयसम्म नेतृत्वहरू ट्रायल भइसके के, यहाँ तपाईँको चाहिँ टेस्टेड भइसके ट्रायलमा, अनि जनतालाई दिक्क त्यहाँ लागिरहेछ कि फेरि आएको छ उही पात्र, उही प्रवृत्ति, फेरि चाहिने कुर्सीमा बस्यो, राष्ट्र निर्माणमा उसको ठुलो योगदान नहुने, फेरि भोलि बहुदलीय प्रतिस्पर्धामा आफ्नो पार्टीलाई फिट गर्नको निम्ति स्रोत साधन र सबै किसिमले चाहिने तयारी गर्नको निम्ति राज्य सत्ता उपयोग गर्न लागे। अनि यो देश निर्माणका निम्ति मैले मेरो पार्टीभन्दा माथि उठेर अब म चाहिने यो देशमा चाहिने आफ्ना नीति कार्यक्रम लागू गर्न सक्छु र प्रतिपक्ष विभिन्न चाहिने असहमतिलाई पनि सहमतिमा रूपान्तरण गरेर जान्छु भन्ने त्यो प्रकारको चाहिने आन्दोलनले एउटा सफलता प्राप्त गरिसकेपछि त्यो प्रकारको वातावरण चाहिँ बन्न सकेन। र अहिले पनि ठिक त्यस्तै यहाँ चाहिने पुनरावृत्ति हुने हो कि भन्ने खतरा देखिन्छ। जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कति ठुलो मिहिनेत र त्यागबाट यहाँ चाहिँ स्थापित भएको छ। अब अहिले पनि जुनसुकै पार्टी भए पनि त्यही भित्रको चाहिने समकक्षी अरूले त्यही सरकारलाई गिराइदिने, त्यसलाई चाहिँ सपोर्ट गर्ने भन्दा पनि त्यो भइसकेपछि पार्टीमा आन्तरिक प्रतिस्पर्धामा त्यो आन्तरिक नै रहनु पर्थ्यो। तर देश विकासको निम्ति त्यसले चाहिने कस्तो योगदान गर्यो त, त्यसले प्रभाव कस्तो पार्यो त भन्दा प्रतिकूल प्रभाव बढी पारे जस्तो देखिन्छ। यो मैले नेकपाको आन्तरिक अन्तरसङ्घर्षको विषयसँग मात्रै जोड्न खोजेको विषय चाहिँ होइन। त्यसमा अहिले मुख्यतया एउटा कमिटमेन्ट सहित एउटा मैले कस्तो देखेँ भने, एउटा आन्दोलन को नेतृत्व गर्न पार्टीका नेतृत्व सफल हुने, त्यसलाई व्यवस्थित गर्न असफल हुनुको कारण खोज्दाखेरि यसमा चाहिने नागरिकको पनि हात छ, कार्यकर्ताको पनि हात छ, अनि स्वयं नेताहरूको पनि हात छ। तपाईँलाई भनौँ अहिले तपाईँको चाहिने कार्यकर्ताहरूको भूमिका के हुनु पर्थ्यो त पार्टी सुदृढ हुँदा? अब अहिले तपाईँले चाहिने अहिले युवा नेतृत्वले आफ्नो शीर्ष नेतालाई बसेर फेस टु फेस तपाईँले गलत यो गर्दै हुनुहुन्छ, यो राष्ट्र जनता पार्टीप्रतिको घात हो भनेर के नेपाली काङ्ग्रेसका युवा साथीहरू भन्न सके? होइन, हामी त सबै झोला बोक्न मात्र तयार भयौँ, गुटमा मात्रै विश्वस्त भयौँ। क्षितिजी, मैले यही प्रश्न तपाईँलाई पनि सोध्छु, विशेष गरी अहिले तपाईँहरू अब सरकारै ढाल्न खोज्या हो कि के हो, त्यो त अब समय परिस्थितिले बताउला। यो अब मैले अघि पनि कोट्याएँ, यो साँच्चीकै धमिलो पानीमा माछा मार्न खोज्या हो कि जनताको आवश्यकता हो भन्ने विषय भयो। व्यवस्था परिवर्तन भयो क्षितिजी, तपाईँहरू भने आउने पुस्ता हो र भोलि गएर नेतृत्व गर्न सक्ने दुवैको चाहिँ क्षमता पनि देख्छु र त्यो सम्भावना पनि बोकेको व्यक्तित्वहरू हो। तर के साँच्चीकै जनताको अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो, नेताहरू पदका लागि मात्रै राजनीति गर्न थाले? यो यस्तो किन सोच आयो, किन यस्तो भयो ल भन्नुहोस् त क्षितिजी? पहिलो कुरा, हामीले धमिलो पानीमा माछा मार्न खोजेको होइनौँ। माछाहरूले, मरेका माछाले धमिलो भएको पानीको पोखरीलाई सफा गर्न खोजेका हौँ। त्यसको लागि हाम्रो 29 गतेको आन्दोलनको सुरु। भने 29 गते सरकारलाई सडकबाटै ढाल्ने हो त तपाईँहरू? सडकबाट ढाल्ने, सरकारलाई सचेत गराउने, सजग बनाउने, सरकार विरुद्ध भएको जनमतलाई एकीकृत गर्ने, त्यो जनमतलाई चाहिँ कुनै प्रतिगमनकारी शक्तिले दुरुपयोग गर्न नसकोस् भनेर जनमतलाई सचेत बनाउने, सजग बनाउने र सरकारलाई पनि गरेको भ्रष्टाचारको चाहिँ हामीले सजाय दिन सक्ने त्यो सामर्थ्य हामी सडकबाट प्रदान गर्न चाहन्छौँ। र मुख्य कुरा तपाईँले अहिले एउटा कुरा भन्नुभयो, हामीले नेपाली कङ्ग्रेसले पनि युवा नेताहरूले चाहिँ के गर्ने र उहाँको पार्टीकोलाई हामी एक हुनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भयो। म एउटा कुरा भन्छु, नेपाली कङ्ग्रेसले सुदूरपश्चिममा कति सिट जित्यो प्रतिनिधि सभामा तपाईँलाई याद छ कि छैन? हामीले जम्मा एउटा सिट जित्यौँ, हाम्रो पार्टी सभापति शेरबहादुर देवालले जित्नु, बाँकी सिट नेकपाले जित्नु। त को सच्चिने, कसले चाहिँ फेस टु फेस गरेर जनतालाई जवाब दिनुपर्ने काम कसले गर्ने? सर्भिस डेलिभरी एज अ जर्नलिस्ट भनौँ न, नवराज धानुकले गर्ने, क्षितिज भण्डारीले गर्ने, कसले गर्ने? उहाँको पार्टीले गर्नुभयो। नेपालभरि बहुमत कसले ल्यायो? उहाँको पार्टीले। नेपाली कङ्ग्रेसको कुनै प्रान्तमा सरकार छ कि? नेपाली कङ्ग्रेसले चाहिँ सर्भिस डेलिभरीमा त उहाँलाई सचेत सजग गराउने काम हो। उहाँले देशभरि जितेर मेजोरिटी ल्याउँदा पनि उहाँले गर्न सक्नुभयो। तर एउटा सामूहिक प्रश्न हेर्नुहोस् क्षितिजी, तपाईँ अब
मैले यो प्रश्न जोड्नै पर्छ, यही प्रश्न उहाँ जोडे। व्यवस्था परिवर्तन भयो तर अवस्था किन परिवर्तन भएन? मन्त्रीका लागि, मन्त्री पदका लागि मात्र राजनीति गरेको देखियो के? प्रधानमन्त्री हुनका लागि मात्र राजनीति गरेको देखियो? जनताका लागि, देशका लागि किन राजनीति हुन सकेन भने के? म त्यही कुरा तपाईँलाई भन्दैछु। जब निर्वाचनमा आएको थियो उहाँको पार्टीले के भन्नुभयो भने, तपाईँलाई अहिले पनि म भिडियो क्लिप देखाउँछु, अब जनताले घरमा बसिराख्नुपर्छ, मुख गर्नुपर्छ, हाम्रो सरकारले खाना खुवाउँछ भन्नुभयो। अब हाम्रो आफ्नै पानी जहाँ सरर गरेर कोशी नदीमा तैरिन्छ भन्नुभयो। घर घरमा ग्यासका पाइपलाइन आउँछ भन्नुभयो। रेलका कुराहरू, विकास निर्माण, रोजगारी प्रत्येकले पाउँछ, नभए घरमा भत्ता आउँछ भन्नु भनेको बोलेको भिडियो रेकर्ड अहिले पनि सुरक्षित छ। यो जनताले बढी एक्सपेक्टेसन गरे। नेपाली कांग्रेसले त्यो कुरा बोलेन, कांग्रेसप्रति एक्सपेक्टेसन भएन, जनताले यो पार्टीले यस्तो सुविधा दिँदैन, योभन्दा धेरै राम्रो पार्टी हो भने सपनाको महल देखाएर, कम्युनिस्टले झुक्याएर सपनाको महल देखाएर जनतालाई चाहिँ मत लिएर सरकार बनाए। जनताले त्यो आशा गरेपछि त्यो सर्भिस डेलिभरी गर्ने जिम्मेवारी उहाँको पार्टीको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको थियो र उहाँको पार्टीबाट गएका मन्त्रीहरूको थियो। उहाँका साथै प्रदेशमा 6वटा अहिले प्रदेशमा सरकार छ, प्रदेशका चाहिँ मुख्यमन्त्रीहरूको थियो। त्यो उहाँहरूले गर्न सक्नु भएन। र जहाँसम्म हामीले चाहिँ हाम्रो पार्टीका विषयमा बेला बखत खबरदारी गरेका छौँ। हरेक दिन तपाईँले हेर्नुवाला मेरो बारेमा तपाईँलाई, हामी दुनियाँलाई थाहा छ कि हामीले पार्टीका गलत कुरालाई गलत हो भनेर पार्टीसँग लडिरहेका छौँ, झगडा गरेका छौँ। उहाँको पार्टीका मानिसहरू चाहिँ शीर्ष नेताहरू झगडा गरेको देखिन्छ, युवा नेता कसैले बोलेको एउटा कुरा नि जस्तो छिटीजी पदका लागि मात्र राजनीति गर्ने यो प्रवृत्ति जुन छ नि हाम्रो नेपालमा, यसलाई खबरदारी गर्न सक्ने, जस्तो अहिले सडकमा पनि आन्दोलन देखिन्छ, पदका लागि मात्र राजनीति भयो, देश कसैले बनाएन, यिनले चाहिँ जहिले पनि दुनो गाई मात्र बनाउने, भ्रष्टाचार मात्रै गर्ने, अकुश सम्पत्ति कमाउने, भोलि आउने चुनावका लागि चाहिँ स्रोत साधन मात्रै जुटाउने, यो किसिमको आरोप त छ नि त, होइन? अब यसलाई चाहिँ तोड्नका निम्ति तपाईँहरू जतिको नेताहरूले पनि यस्तो होइन है, अब जनतालाई चाहिँ सर्वोपरि राखेर हामीले राजनीति गर्नुपर्छ। हिजोका नेताहरूको सादगी लाइफ हेर्नुहोस्, एकचोटि किशुनजीलाई हेर्नुहोस्, त्यसपछि गएर गणेशमान सिंहलाई हेर्नुहोस्, बिपी कोइरालाई हेर्नुहोस्, मदन भण्डारी हेर्नुहोस्, पुष्पलाल श्रेष्ठ हेर्नुहोस्, यी नेताहरूको चाहिँ जीवनीबाट पनि हामी नेपाली चाहिँ अछुतो रहन सकेनौँ या त्यस्तो हामीले व्यवहार त देखाउन सकेनौँ। किन यस्तो भयो भन्नुहोस् त? यो हाम्रो पार्टी वा कम्युनिस्ट पार्टीका नेताहरूमा विगतमा जब उनी चप्पल लाउँदै काठमाडौँ छिरे, प्राडो पजेरो संस्कृतिले उहाँलाई घेर्यो। उहाँहरू चाहिँ सुरा सुन्दरी काण्डदेखि लिएर हजारौँ भ्रष्टाचारका काण्ड मुछिए। उहाँहरूले आफ्नो महल बनाउने कुरामा ध्यान दिए। जीवनभरि केही नपाएका भोका नाङ्गा नेताप्रति भोका नाङ्गा जनताले विश्वास गरे। जनता भोका नाङ्गा रहे, तर नेताको आसेपासे उहाँको पिए, उहाँको नातेदार, उहाँले उहाँका संरक्षणमा आएका व्यापारीहरू, कमिसनखोरहरू मौलाएर धनी सम्पन्न भए। यो कुराले एउटा ठुलो चाहिँ खाडल, एउटा गरिबी र धनीको बिचमा एउटा खाडल उत्पन्न गर्यो। त्यो कुरालाई हाम्रो पुस्ताले बुझेर हामीले अहिलेदेखि नै पार्टीका भ्रष्टाचारका विरुद्धमा आवाज उठाइरहेका छौँ। हामी आफ्नो पार्टीको सरकार हुँदा पनि भ्रष्टाचारका विरुद्धमा लाग्यौँ, अरू कम्युनिस्टको सरकार हुँदा पनि हामी भ्रष्टाचारको विरुद्धमा छौँ। हामीले आफ्नो आचरण व्यवहार र संस्कारलाई सुधार्दै लगिरहेका छौँ। र जहाँसम्म अहिले यो इस्युभन्दा ठुलो नेसनल इस्यु के भयो भने, कोभिडले जनता मरिरहेको बेलामा जनतालाई कुनै औषधि दिन नसक्ने, भोलि ल्याउने भ्याक्सिनका बारेमा समेत सरकार चाहिँ सचेत नहुने, यो बिचमा भएका भ्रष्टाचार जुन स्वास्थ्य सामग्रीमा भयो त्यसको पनि छानबिन अहिलेसम्म नहुन सक्नु, यी यावत भ्रष्टाचारको बारेमा जनतासँग त कुनै त उत्तरदायित्व भएन। रामचन्द्र पौडेलको अघि प्रकरण निकाल, रामचन्द्र पौडेल जतिको नेतालाई घोक्रे ठ्याक लगाएर प्रहरीले डन्डालाई यसरी च्यापेर चाहिँ समात्छन् भने अरू जनताको समाचार कहाँ पुगिरहेको छ? एउटा शिक्षकलाई, सानो कप्टेरमा परेको शिक्षकलाई चाहिँ मारिरहँदा सरकारले सुरक्षा दिँदैन भने, हिजो तपाईँ आफै सडकमा ओर्लिनु भएको, जब चाहिँ सरकारले सूचना विधेयक सम्बन्धी अवरोध ल्याउँदा तपाईँहरू पनि आन्दोलनमा आउनुभएको पत्रकारहरू, तपाईँहरूको आन्दोलनले त सरकार सच्चियो, सरकारले घुँडा टेक्यो। सरकारको चाहिँ तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले अडियो प्रकरणमा जब जनता सडकमा आए उनले राजीनामा दिए। अर्को कानुन मन्त्री जब नेपाली चेलीहरूलाई चाहिँ उनले अपशब्द प्रयोग गरे, बङ्गलादेशमा MBBS पढेका चेलीहरूको चाहिँ चरित्र हत्या गरे, तब जनता सडकमा उनले पनि राजीनामा दिन बाध्य भए। नेपाली कङ्ग्रेसको नेतृत्वमा सानोतिनो हामीले आवाज उठाउँदाखेरि ठुलो परिवर्तनहरू नभए पनि उनीहरू सचिएका छन्। तर अब आन्दोलन भने सरकारलाई सचेत गराउने आन्दोलन हो, कसरी बुझौँ? या सरकार परिवर्तन हुने र नेकपा भित्रको आन्तरिक विवादलाई चाहिँ अझ जलमल गर्छ तपाईँहरूको आन्दोलनले? 10-12 महिनाको लामो लकडाउनले र जनता अहिले चाहिँ अत्यन्तै गरिबीको अवस्थामा छन्। जनताको दैनिक आय स्रोत पनि जुटिरहेको छन्, जस्तै हातमुख जोड्न पनि समस्या भइरहेको अवस्थामा जनताको समस्यालाई सम्बोधन गर्न सरकारले यो बिचमा गरेको भ्रष्टाचारलाई नाङ्गे जार पार्न, सरकारलाई भ्रष्टाचार नियन्त्रणका लागि बाध्य बनाउन, भ्रष्टाचारका दोषीहरूलाई कारबाही गर्नका लागि देशभरि भएको जघन्य हत्याको प्रकरण र विभिन्न गैर न्यायिक हत्या, चाहे चाहिँ विप्लवको मान्छेको होस्, चाहे विप्लवद्वारा मारिएका होस्, चाहे अरू पार्टीका मानिस, यिनीहरूको हत्याको कुरा र विभिन्न ठाउँमा प्रहरीमा भइरहेको हस्तक्षेपका कुराहरूलाई उठाएर यी सम्पूर्ण सरकारलाई घेर्ने, जनताको साथ लिने, यो आक्रोशलाई लिएर, जनताको आक्रोशलाई लिएर कुनै प्रतिगामी शक्तिहरूले चाहिँ दुरुपयोग गर्न नपाउन्। यो सही बाटोमा शक्तिलाई कस्तो हुन्छ भने, तपाईँले आगोको मुस्लोहरूलाई चाहिँ विभिन्न ठाउँमा कोइला फालिदियो भने पुरा सहरमा आग लाग्यो, एक ठाउँमा गरौँ
खाना पकाउने काम गर्छ। त्यस कारणले हामी चाहिँ यो गणतन्त्रको जुन खिर पाकेको छ त्यो खिरलाई चाहिँ गोबर बनाएर मानिसहरू खान खोजिरहेका छन्। त्यसलाई पनि हामीले रोक्नु छ। हामीले सरकारलाई पनि सचेत बनाउँछ र सरकारलाई घेराबन्दी पार्नु पर्यो, सरकारका चाहिँ दोषीहरूलाई सजाय दिनु पर्यो। त्यसपछि के गर्ने भन्ने कुराको निर्णय जनताले गर्नेछन्, नेपाली कङ्ग्रेसले होइन। अब ओलीजी, म कार्यक्रमको अन्त्यमा छु, दुईटा प्रश्न राख्छु, तर संक्षिप्तमा यो विषयलाई पनि फर्स्ट तपाईँले सम्बोधन गर्नुहुनेछ। विशेष गरी उहाँले कोरोना महामारीसँगै भ्रष्टाचारको विषयलाई अलिकति कोट्याउनु भयो। यो उहाँहरूको आन्दोलनको औचित्य छ कि छैन? यो समय सही समय हो कि होइन? यसमा के भन्नुहुन्छ? यहाँ के छ टिप्पणी? होइन, अब नेपाली कङ्ग्रेसले अब एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता नै हो। अब अहिले विश्व नै एउटा कोरोना सङ्क्रमणको चाहिँ नै एउटा सङ्कटबाट गुजिरहेको छ। अब यसलाई प्रत्यक्ष रूपमा नेपाल पनि प्रभावित परेको छ। यहाँलाई थाहा छ नेपालको अर्थतन्त्र केमा आधारित छ होइन? हिजो कस्तो अर्थतन्त्र, अर्थव्यवस्था र हामीसँगका स्रोत साधनहरू होइन, अनि हाम्रो नेपाली जनताको औसत आएका कुराहरू, यसलाई चाहिने औसत तपाईँको चाहिने समग्र देशको विकासको अवस्था कस्तो थियो, यो कुरोलाई हामीले विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। सरकारसँग कुन स्तरमा स्रोत साधन थियो कोभिडसँग तपाईँको चाहिने फेस गर्नको निम्ति होइन, कोभिडको विरुद्ध लड्नको निम्ति हाम्रो सरकारसँग योभन्दा अगाडि पर्याप्त संरचना थिए त? स्वास्थ्य उपकरण थिए त? थिएनन्। त्यो प्रकारको प्रविधि थियो त? थिएन। यसको बावजुद पनि सरकारले सेवा होइन डेलिभरी गर्ने प्रयास गर्यो। अहिले मात्र तपाईँले अस्ति देख्नुभयो लगभग धेरै स्थानीय तहमा होइन 5 देखि 1500 हस्पिटलहरू उद्घाटन भएका छन् एकैचोटि। योभन्दा पहिला यो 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 जनताप्रति उत्तरदायी होइन त यो निर्णय? अनि अलिक अगाडि कुरो उठ्यो, सपना सरकारले कमसेकम सपना देखायो। अहिले नभए पनि 20 वर्षपछि यो देशमा तपाईँको पानी जहाजसँग हामीले चाहिने कनेक्टिभिटी नहुने त? हाम्रो महासागरसँग यो देशका रेल के अरे पानी जहाजहरू नचल्ने त? अहिले नचल्ला। यो एउटा सपना, यो एउटा प्रोजेक्टको रूपमा अगाडि भयो, कार्यालय खुले नि त। यति पनि नगरेको भए यो देशमा पानी जहाजको अफिसै खुल्दैन थियो, रेलमार्ग रेल सेवा सम्बन्धी त्यो खुल्दैन थियो। हो, सुरुवात भएका छन्। 5 वर्ष, 2 वर्ष, 3 वर्षभित्र सम्पन्न नहुन सक्छन्। कतिपय परियोजना 20 वर्षमा सम्पन्न हुने प्रक्रिया हुन्छन्, कतिपय 10 वर्षमा सम्पन्न हुन्छन्, कतिपय 2 वर्षमा सम्पन्न हुन्छ। अब उहाँ जस्तो दिग्गज मित्रले अब पानी जहाज ल्याउँछु भने खै त पानी जहाज त्यो सम्भव थियो त 2 वर्षमा? त हावा गफ दिने हावा गफ कसरी हुन्छ? त्यसो भए नेपालको चाहिने कुनै पनि महासागरमा नेपालको चाहिने के भन्छ त्यो पानी जहाज हुँदैन त? कहिल्यै नगर्ने त्यो काम। त्यसो भए रेलमार्ग नबन्ने त नेपालमा कहिल्यै? यो पुस्ताले रेलमा चढ्नै नपाउने त? कमसेकम कार्यालय खुले, अध्ययन भए, अनुसन्धान भए, सुरुवात भए। यो पनि त एउटा सुरुवात हो भनेर भन्न पर्यो नि त। हामी जस्तो सचेत पुस्ताले यो भन्न सक्नु पर्यो नि त। सपना देखाएर त्यो स्थापना भए तर सम्पन्न भएको छैनन्। उहाँहरूले भन्नुभयो नि त हामी नाङ्गे झार पार्छौँ यो पालि कम्युनिस्टको यो विषयमा त बहस गर्न सक्नु पर्यो नि त, तार्किक बहस भनेको। पानी जहाजको सुरुवात भयो, कार्यालय, सम्झौताका प्रक्रियाहरू अगाडि बढे, कानुनहरू निर्माण भयो बाबा। योभन्दा पहिला त्यो पनि भएको थियो र थिएन के? अब रेलमार्ग कमसेकम निर्माण हुने प्रक्रियामा गए, रेलहरू पनि आए, तपाईँहरूलाई देख्नुभएको थियो त, सकारात्मक लक्षण हो नि त। त्यसो भए केही पनि नगर्ने छिट्टैजी उहाँले के भन्नुहुन्छ यसमा? छोटो उहाँले उद्घाटन गर्नको लागि पानी जहाजको कार्यालयको लागि चाहिँ सरकारसँगले मत लिएको होइन, काम गर्नको लागि हो। आज रेल चाहिँ सबै ठाउँमा पुग्छ भन्नुभयो, त्यो पनि काम रेल ल्याउनको लागि हो। उहाँले चाहिँ फास्ट ट्र्याकहरू सबै काम सम्पन्न हुन्छ भन्नुभयो, त्यो पनि काम गर्नका लागि हो। उहाँले चाहिँ घर घरमा ग्यासको चाहिँ पाइप जोडेर ग्यास दिन्छु भन्नुभयो, त्यो पनि भएको छैन, गर्नका लागि हो नि। मैले उद्घाटन गरेर रिबन काटेँ। तपाईँ अहिले पानी जहाजको कार्यालयको सबै पत्र पत्रिकामा आएको छ व्यङ्ग्य फोटो, एउटा अफिसमा ताला लागेको छ, कर्मचारी उहाँ छ। उहाँले चाहिँ सर्पको भेनम भ्याक्सिन बनाउनलाई अर्बौं रुपियाँ चाहिँ भ्रष्टाचार गरेर दिन मिल्ने निजी संस्थालाई, त्यसको पैसा गरिब जनतालाई चाहिँ एउटा औषधि दियो भन्दाखेरि उद्घाटन गरेर स्वास्थ्य कार्यालय उद्घाटन गरेर के हुन्छ? बनाउनु पर्यो नि। 3-3.5 वर्ष भइसक्यो, 1.5 वर्ष बाँकी छैन। कसले बनाउनु? तपाईँले उद्घाटन गरेर नेपाली काङ्ग्रेसले बनाउनु, संविधानै नरहे तपाईँ कहाँबाट बनाउनु? म यही प्रसङ्ग गर्नुहुन्छ भने होइन, पार्टीले म्यान्डेट, जनताको म्यान्डेटको उल्लङ्घन गर्यो, तपाईँको पार्टी निरङ्कुशतासँग उन्मुख भयो, तपाईँको पार्टी आन्तरिक सत्ता बचाउनमा छ। अहिले पनि तपाईँ चाहिँ गुटको मिटिङमा हिँडिराख्नु भएको छ। सरकार कसरी बचाउने एउटा शक्ति छ, सरकार कसरी फाल्ने अर्को शक्ति छ। जनताको काम कहिले गर्नुहुन्छ? त्यस कारणले त्यो प्रसङ्ग तपाईँले निकाल्ने हो भने सुदूरपश्चिमबाट होइन 4 चोटि प्रधानमन्त्री हुनुभयो हाम्रो होइन सम्माननीय शेरबहादुर देउवाजी। अहिले बुडरबाट जोगुडा जाने सडक उहाँकै निर्वाचन क्षेत्रमा पर्छ। कतिचोटि उहाँले कमिटमेन्ट गर्नु पर्यो, तर आज प्रदेश सरकारले पिच गरिदिँदैछ। पुन्तोरा खोला तपाईँलाई थाहा होला, त्यहाँका मान्छेहरू बर्खामा आवत जावत गर्ने स्थिति थिएन। उहाँ प्रत्येक चोटिको चुनावमा गएर के गर्नुभयो? अब म यो पुन्तोरा खोलाको
पक्की पुल बनाउँछु भन्नुभयो तर बनाउन सक्नुभयो अहिले आएर प्रदेश सरकारले त्यसको शिलान्यास होइन सम्पन्न गर्दैछ त्यस्तो स्तरमा नजाउँ तर मुख्य कुरो के हो त भन्दाखेरि कामको सुरुवात भएको पनि राम्रो काम हुनु भनेको पनि आधा काम हुनु हो भन्ने कुरो त हामीले बुझ्नु पर्यो नि त होइन सुरुवात भएको छ सम्पन्न भएको छैन सम्पन्न हुनको निम्ति कोही रणनैतिक रूपमा 15 वर्ष लाग्ला कोही 20 वर्ष लाग्ला कोही 5 वर्षमा सम्पन्न हुन्छ अब तपाईँको 20 लाखको खानेपानी 20 वर्षमा हिजो सम्पन्न भएका थिए बहुदलीय व्यवस्थामा म तपाईँलाई उदाहरण दिन सक्छु 50 लाखका सिँचाइका परियोजनामा प्रत्येक वर्ष 5-5 लाखका दरले योजना जाँदा ती 1 वर्षमा सम्पन्न हुने योजना आज 20औं वर्षसम्म सम्पन्न भएनन् तर यो व्यवस्थामा अहिलेको सरकारले कमसेकम त्यो गरेको छैन 1 वर्षमा सम्पन्न हुनुपर्ने योजना 1 वर्षमा सम्पन्न भएका छन् यति किलोमिटर पिच हुनुपर्ने सडकहरू त्यो भएका छन् तर कोरोनाको यो जो प्रकारले चाहिने एउटा विश्वभरि यसको महामारी फैलियो यसलाई फेस गर्नको निम्ति केही उहाँले भने जस्तो अलिकति सरकारसँग जुन स्रोत साधन त छैन नि त वास्तवमा हिजोको व्यवस्थाले दियो र राख्या थियो र केही के छ हाम्रो चाहिने सञ्चित कोषको स्थिति व्यापार घाटाको अवस्था हामीले के बुझेका छैनौँ कि यो सरकारले त्यत्रो व्यापार घाटाको असन्तुलन यही सरकारले बनायो भनेर उहाँहरू भन्नुहुन्छ भने त त्योभन्दा चाहिने अनि नाङ्गेझार पारिन्छ यो कसरी नाङ्गेझार हुन्छ त्यो कुरो नाङ्गेझार भनेर गाली गरेर हुन्छ र नाङ्गेझार यो देशमा बौद्धिक तबका छैन यो देश के मा यो कम्युनिस्ट र के अरे चाहिने नेपाली कङ्ग्रेस भनेको के हिजो तपाईको उहाँले भन्नुभयो होइन कम्युनिस्टले हावाकुरा गर्यो लोकप्रियताको कुरो मात्र गर्यो कम्युनिस्ट पार्टीहरू पनि 47 सालदेखि निरन्तर बहुदलीय प्रतिस्पर्धामा छन् नि त उनीहरू पनि टेस्टेड भएर आइ त रहेका छन् उहाँले त कस्तो नि अहिले फोका चाहिँ आएको भोलि नै घोष दिए भने फुट्छ भन्ने र हुन्छ यो पार्टीको पनि ओके अब अन्त्यमा छु म यही प्रश्न तपाईलाई पनि जोड्न चाहन्छु नाङ्गेझार त पार्छु भन्नुभयो त्यो विरोधका लागि विरोध गर्ने हो त तपाईहरुले सरकारले काम गरिरहेको छ सरकार त्यो दिशामा छ तर विरोधका लागि विरोध भएका कामलाई चाहिँ नदेख्ने अनि चाहिँ तपाईहरुले चाहिँ यो सरकारकालाई चाहिँ गाली गरेर सधैँभरि चाहिँ खुइलाएर मात्रै देश विकास हुन्छ त ल भन्नुस् त उहाँहरूले नेपाली कङ्ग्रेसको शक्तिलाई हल्का रूपले लिइराख्नु भएको छ अहिले 77 वटा जिल्लामा नेपाली कङ्ग्रेसले जनताको अभिमतबाट हुने विरोध प्रदर्शनको आँधीबेरी ल्याउँदैछ ती शक्तिलाई एकीकृत गरेर यो कम्युनिस्ट सरकारले के गर्यो एक एक हिसाब किताब जनतालाई दिनुपर्छ तिमीले चाहिँ कोरोनाको कालमा के डेलिभरी दियो त किन तिमीलाई ढिला सुस्ती हिजो लकडाउन किन गर्यो आज दिनमा 1500 2000 मान्छेलाई कोरोना हुँदा जनता हिँडिरहेका छन् टाँसिरहेका छन् बस चलिरहेको छ हिजो हामीलाई झुक्याएर हाम्रो व्यापारलाई चौपट पारेर हामीलाई घरभित्र कोचेर राख्ने बाहिर निस्किँदा वृद्धलाई पिट्ने बालबालिकालाई पिट्ने तमाम सुत्केरीहरू मरे ओलीले ल्याएको पेन्डेमिक हो त महामारी हो त ओली सरकारले लगाएको लकडाउन थियो संसारका धेरैवटा देशमा लकडाउन भएको छैन सुन्नुहोस् संसारको धेरैवटा देशमा लकडाउन भएको छैन तपाईँ हेर्नुहोस् उहाँले ओली सरकारलाई नलेज थिएन ज्ञान थिएन अल्प ज्ञान थियो तर ती देशमा मान्छे पनि कति मर्यो भनेर पनि त एकचोटि रेकर्ड त हेर्नु पर्ला नि त अहिले आज दिनमा 1500 2000 जनालाई भइरहेछ किन त लकडाउन त चलिरहेछ तर मृत्यु दर त कम छ नि त नेपालमा हैन मृत्यु दर कम रोक्न त प्रधानमन्त्री सफल त हुनुभयो नि हैन रोगको क्षमता यो जुन हामीले जुन भाइरस कोभिड-19 को रोगको क्षमता भाइरस लोडको क्षमता नेपाल लगायत कन्ट्रीहरुमा कम देखिएको छ रोगको क्षमता कम भएको छ जनताले आफ्नो पैसाले तपाईँ आज काठमाडौँको अस्पतालमा 55,000 एक दिनको एउटा बेडको चार्ज छ 55,000 मान्छे 30-40 लाख रुपैयाँ खर्च गरेर बाँचेर आइरहेका छन् त्यो कोभिडलाई मात्रै तपाईहरुले किन टार्गेट गरिरहनु भएको छ अरु विषय सरकारले प्रभावकारी भूमिका खेल्न सकेन अरु विषयमा सरकारको सफलता नहेर्ने काम गरेको नदेख्ने तपाईहरुले नाङ्गे झार पार्छ सरकारले फोरमका सांसदलाई अपहरण गरे सरकारले कसैको चाहिँ वृद्धको सम्मान राखेन सरकारले जुन भत्ताहरु दिन्छु भने त्यो जनतालाई दिन सकेन जनतालाई सुविधा दिन सकेन सरकार आफ्नो भ्रष्टाचारमा लाग्यो सरकार टिकाउन लाग्यो सर्भिस डेलिभरीको कुरामा कमजोरी भएको हुनाले प्रमुख प्रतिपक्षी दलको नाताले नेपाली कांग्रेसले आन्दोलन अगुवाई गर्छ नेपाली कांग्रेसले यो लोकतान्त्रिक गणतन्त्र संविधान उहाँको अनुरोध अनुसार त्यसलाई बचाउने पनि जिम्मेवारी कांग्रेसको यसको अगुवाई कांग्रेसले गर्छ र अहिले यो मुलुकमा भएको भ्रष्टाचारका बारेमा वडा स्तरमा भएको भ्रष्टाचार स्थानीय तहको भ्रष्टाचार प्रदेश सरकारका भ्रष्टाचार केन्द्रको भ्रष्टाचारको बारेमा कांग्रेसले बोल्छ उहाँले जुन डडेलधुराको बाटो बनाए भन्नुभयो त्यो डडेलधुराबाट प्रदेश सभामा नेपाली कांग्रेसको सांसद कर्णमल्ल निर्वाचित हुनुहुन्छ प्रतिनिधि सभामा नेपाली कांग्रेसबाट हाम्रो पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित हुनुहुन्छ त्यो बजेट उहाँले आफ्नो खल्टीबाट दिएको भने जनताको करबाट उठाइएको पैसा हो 20औं वर्ष लाग्यो अहिले समय आयो प्रदेश सरकार जीवनमा पहिलो पटक वर्षसम्म बनेन यस वर्ष हामीले चाहिँ गर्यौं पहिलो प्रदेश सरकार थियो खै ठीक छ अब अन्त्यमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ अब यो तपाईहरुको आन्तरिक विवादले उहाँहरुलाई पनि एउटा मलजल गरेर आएको छ यस्तो खेल्ने मौकाहरु छ यसलाई सुध्रेर जाने के गर्ने म एउटा कुरो के आग्रह गर्न चाहन्छु उहाँलाई भने अब यो जुन प्रकारको विकास निर्माण प्रक्रियामा हाम्रो सरकार हैन नेकपाको एउटा लोकप्रिय सरकार निर्माण भएको छ यति बेला यो राष्ट्र निर्माणको प्रक्रियामा हो उहाँहरुसँग पनि लाखौं कार्यकर्ताहरु छन् तरुणहरु छन् उहाँहरुको आन्दोलन सरकारको विरुद्धमा भएपछि
जनता उहाँहरूको विरुद्धमा आउलान् भन्ने मलाई डर लागिरहेको छ। यत्रो अभियान कोरोना सङ्क्रमणको यत्रो अभियानमा उहाँहरूको सङ्गठनले कहाँ स्वयंसेवी भएर काम गर्यो? उहाँहरू स्वयंसेवी भएर काम गर्ने बेला घर बस्ने होइन। अब सामान्य अवस्था होइन, अब सामान्यकरणमा जाँदाखेरि अब आन्दोलनमा जाने। मैले भन्न खोजेको कुरो के हो भने सरकारले त्यत्रो जोखिम मोलेर व्यवस्थापनको काम गर्दा प्रतिपक्ष चाहिने कोठामा सुत्ने अब अवस्था सामान्यकरण भएपछि यो सरकारको विरुद्ध जनता आऊ भनेर उल्टा तपाईँको चाहिने एउटा असहज परिस्थिति सिर्जना गर्ने होइन कि यो राष्ट्र निर्माणको प्रक्रियामा जिम्मेवार प्रतिपक्ष हुनुको नाताले अब राष्ट्र निर्माणको अभिभारा पुरा गर्ने दिशामा जाउँ भन्ने मेरो मैले कोरोना पीडितलाई बाँडेको कुरा हामी सबैलाई जगजाहेर छ र म लगायत हाम्रो पार्टी नेपाली त्यो कांग्रेसले गरे कि गरेन अब त्यो त जनताले मूल्याङ्कन गर्नेछन्। यहाँहरू दुवैजनालाई कार्यक्रममा सहभागी भइदिनु भयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद नम्र। आदरणीय दर्शकहरू, आजको यो विशेष सार्वजनिक बहस यो डिबेटमा हामीसँग नेकपाका युवा नेता, प्रदेश कमिटी सदस्य र सुदूरपश्चिम प्रदेशका मुख्य सल्लाहकार एवं सचिव हुनुहुन्थ्यो हामीसँग शिव ओली, र त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व कार्यवाहक अध्यक्ष क्षितिज भण्डारीसँगको यो विशेष डिबेटसँगै कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रमका आजका अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।